नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको आर्थिक, राजनीतिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। आज हाम्रो बीचमा देशका सफल प्रधानमन्त्री, कुशल राजनेता र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सबैको ध्यान तपाईँतिर छ, विश्वको ध्यान, नेपालको ध्यान, नेपाली जनताको ध्यान। नेपाल कम्युनिस्ट पार्टीले विवाद समाधानको लागि कार्यदल बनायो। कार्यदलको प्रतिवेदन तपाईँको हातमा आइसकेको छ। अब पार्टीभित्रको विवाद सबै समाप्त भयो। पार्टी एउटा जीवन्त सङ्गठन हो। त्यसमा विचारका बहस, छलफल कसरी अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धमा विभिन्न प्रकारका दृष्टिकोणहरू आइरहन सक्दछन् र गरिएका कामहरूको सम्बन्धमा कहीँ कतै कमी कमजोरी भयो कि भन्ने समीक्षात्मक कुराहरू पनि आइरहन्छन्। प्रश्न कति हो भने कति समसामयिक छन्, कति सान्दर्भिक छन्, कति आवश्यक छन्, कति उचित छन्, हामीले हेर्नुपर्ने कुरा त्यो हो। र कति विधिसम्मत, कति देश र जनताका हितमा केन्द्रित भएर आएका छन् भन्ने हो। त्यसर्थ कुनै पनि भिन्न विचारहरू, अभिमतहरू, रायहरू प्रकटै हुन सक्ने छैनन्, सक्दैनन् भन्ने चाहिँ होइन, हुन सक्छन्। ती कति स्वस्थ छन् भन्ने कुरा हो, तिनलाई स्वस्थतातिर लानुपर्छ। अहिले दुई अध्यक्ष प्रचण्डजी र म अब कतिपय समस्याहरू देखा परे, बीचमा कतिपय अस्वस्थताहरू देखा परे, अलिक जगहँसाइका कामहरू पनि विभिन्न कारणले भए। हाललाई त्यसमा को दोषी को निर्दोष त्यो करार गर्नेतिर भन्दा समीक्षा गर्दै जाउँला। हामी हरेकले आत्मआलोचक भएर अगाडि बढ्दा राम्रो हुन्छ, कसैलाई दोषारोपण गर्ने भन्दा, र एकताको बाटोतिर फर्क्यौँ भन्ने एउटा निष्कर्षमा पुग्यौँ। र उहाँ र मैले एकताबद्ध ढङ्गले पार्टीलाई अगाडि बढाएर लिएर जान, एकता एकीकरणको प्रक्रिया ठुङ्ग्याउन, देशमा स्थिरता स्थायित्व कायम गर्न, शान्ति प्रक्रियालाई पूर्णता दिन, कोभिड-19सँग प्रभावकारी ढङ्गले लड्न, अहिले देखा परिरहेका प्राकृतिक विपत्तिहरूसँग लड्न र सरकारका नियमित कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन हामी एकताबद्ध भएर अगाडि जाने भन्ने सहमति गऱ्यौँ। त्यस सहमतिलाई कसरी अगाडि जाने त, त्यसका आधारहरू कस्ता हुन सक्छन्, हामीले आफ्ना रायहरू पनि बनायौँ र ती रायहरू सहित हामीले कार्यदल गठन गऱ्यौँ। र हामीलाई सहयोग पुर्याउनका लागि खास गरी दुई अध्यक्षलाई एकताका यी प्रयासहरूमा सचिवालय र स्थायी कमिटीमा प्रस्तुत गर्न, प्रस्तावहरू तयार गर्ने, कसरी अगाडि बढ्ने, यो फाटोतर्फको प्रयास होइन, यात्रा होइन, एकता र मिलनतर्फको यात्रा, सकारात्मक बाटोतिरको यात्रा कसरी अगाडि बढाउने त भन्ने सम्बन्धमा प्रस्ताव गर्न कार्यदल बनायौँ। कार्यदलले मेहनतपूर्वक आफूले प्रस्तावहरू तयार गर्यो, हामी दुई अध्यक्षलाई दियो र हामी छिटै नै सचिवालयको बैठकबाट त्यसलाई आवश्यक परे परिमार्जनसहित, नत्र जस्तो छ तस्तै अथवा जुन रूपमा हुन्छ त्यसले अगाडि बढाउँछ र सम्भव भए हामी स्थायी कमिटीको बैठक बस्छौँ। कोभिड-19 को महामारी फैलिँदो छ। यस्तो अवस्थामा कुनै हेलचक्र्याइँ वा जबरजस्ती पनि गर्न सकिँदैन। त्यस्तो भयो भने हामी सचिवालयबाट टुङ्ग्याएर बस्न सम्भव भएका बेला स्थायी कमिटीबाट त्यसलाई अनुमोदन गर्ने
काम गर्दै अगाडि बढ्छौँ। अब कार्यदलको प्रतिवेदनको कुरा गर्दाखेरि सम्माननीय प्रधानमन्त्री, त्यसमा विधिको कुरा छ, प्रक्रियाको कुरा छ, विधानको कुरा छ, पद्धतिको कुरा छ। सम्माननीय प्रधानमन्त्रीले चाहिँ सरकार चलाउँदाखेरि पार्टीको कुरा सुन्दै नसुनेको, प्रचण्डजीले भनेको चाहिँ टेर्दै नटेरेको कुरा पनि आएको छ। तपाईँले आजसम्म साढे 2 वर्षको प्रतिवेदनमा तपाईँलाई पूर्ण रूपमा पार्टीले सहयोग गर्यो, प्रचण्डजीले सहयोग गर्नुभयो? प्रतिवेदनमा तपाईँलाई एउटा कुरा बताउँ, मैले पद्धति उल्लङ्घन गरेको कुरा प्रतिवेदनमा आएको छैन। पद्धतिसम्म ढङ्गले सबै चल्नुपर्छ भन्ने कुरा छ। अब अहिले पद्धतिको बहस गर्न थाल्ने हो भने वातावरणलाई जसरी हामीले सकारात्मक दिशामा अगाडि बढाउन खोजेका छौँ त्यसमा सहयोग नपुग्न सक्छ। त्यसकारण म यो च्याप्टर ओपन गर्न चाहन्न। प्रक्रियासम्म ढङ्गले, विधिसम्म ढङ्गले, अनुशासित ढङ्गले पार्टी चल्नुपर्छ। पार्टी भनेको विचारबाट निर्माण हुने हो। विचारबाट सङ्गठन निर्माण भइसकेपछि त्यो विचारका आधारमा त्यो सङ्गठन सञ्चालन परिचालनका विधि प्रक्रियाहरू हुन्छन्। ती विधि प्रक्रियाहरू अनुसार त्यो सङ्गठन चल्नुपर्छ। अनुशासनहीनता, अराजकता, पार्टीका विचार विपरीतका अभिव्यक्तिहरू र कमिटीमा अभिव्यक्ति राख्नभन्दा पनि सञ्चार माध्यमहरूमा अभिव्यक्ति छरेर र सभ्यताका सीमाहरू नागेर बोल्ने खालका जुन परिपाटीहरू, ती विधि पद्धति प्रक्रिया कुनै सम्मत हुँदैनन्। त्यसकारण त्यस्ता कुराहरू कसैले गर्नु हुँदैन। गुटबन्दी पार्टीमा गर्नु हुँदैन। गुटका बैठक र भेलाहरू गर्नु हुँदैन। यी सबै कुराहरू उचित होइनन् र अब त्यस्तो बाटोबाट होइन, ठिक विधि प्रक्रिया सम्मत बाटोबाट पार्टी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष हो। सरकार ठिक ढङ्गले चलेको छ। केही अगाडि मात्रै केन्द्रीय कमिटीको बैठकले सरकारका कामको समीक्षा गरेको छ। अब कति बेर कसलाई मन पर्दैन भन्ने कुरा छ, त्यो बेग्लै कुरा हो। तर अलिक अगाडि समीक्षा भएको छ। फेरि अहिले यस प्रतिवेदनले पनि संक्षिप्त समीक्षा गरेकै छ। त्यसकारण यसलाई विवादको विषय बनाउने होइन, अब विवाद टुङ्ग्याउने बाटोतर्फ अग्रसर हामी भइरहेका छौँ। त्यही बाटोमा अगाडि बढ्नुपर्छ। तपाईँ प्रजातन्त्रको लागि 14 वर्ष जेल बसेको राजनेता, तर तपाईँमाथि गम्भीर आरोप लाग्ने गरेको छ। पार्टीभित्र एकल काटे निर्णय गर्नुहुन्छ, सहमति खोज्नुहुन्न, छलफल गर्नुहुन्न, आफ्नो कुरा लाद्न खोज्नुहुन्छ, दम्ब छ भनेर त नेताहरूले भन्न थाले नि त सम्माननीय प्रधानमन्त्री। पहिलो कुरा, हाम्रो प्रणाली कस्तो हो भन्ने थाहा पाउनुपर्छ। यो प्रणाली एक खालको अलिकति नयाँ खालको संसदीय प्रणाली नै हो। अलिक नयाँ खालको। यसमा संसदीय प्रणालीका विशेषताहरूमा केही थप विशेषताहरू मिसाइएका छन्। समानुपातिक प्रणाली आदि कुराहरू मिसाइएका छन्। र फेरि पनि यो संसदीय प्रणाली नै हो। संसदीय प्रणाली कसरी चल्छ भन्ने दुनियाँको अभ्यास छ, हाम्रो पनि अभ्यास छ। त्यसो भएर हाम्रा अभ्यासहरूमा एउटा के बुझ्नुपर्छ भने पार्टीले नीतिगत निर्देशन दिने हो। पार्टीसँग परामर्श हुन्छ, तर कुन नेताले के भनेको छ त्यही नेताले भनेकै मान्दा सरसल्लाह भयो, पार्टीको आदेशअनुसार भयो, नमान्दा भएन भन्ने पार्टीको विधिवत निर्णय कुनै एउटा उल्लङ्घन भएको कसैले अहिलेसम्म देखाओस्। त्यस्तो छैन, कहीँ कुनै पार्टीको निर्णय उल्लङ्घन भएको छैन, हुँदैन। अर्को, पार्टीले के चाहिँ निर्णय गर्ने, के चाहिँ निर्णय नगर्ने भन्ने कुरा प्रधानमन्त्रीय प्रणालीमा, संसदीय प्रणाली जो प्रधानमन्त्रीय खालको हो, प्रधानमन्त्री प्रमुख हुन्छ, कार्यकारी प्रमुख, त्यस प्रणालीका आफ्ना तरिकाहरू हुन्छन्। त्यो यस प्रणाली अन्तर्गत एक ढङ्गले युनिभर्सल छन्। प्रधानमन्त्री भनेको अन्त गरिएका निर्णय, अरूले गरेका निर्णय लगेर क्याबिनेटमा
रबर स्ट्याम्पको रूपमा त्यहाँ छाप मार्ने मात्रै ठाउँ होइन, अथवा सेरेमोनियल होइन। प्रधानमन्त्री कार्यकारी हो भन्ने कुरा बुझ्नुपर्छ। सेरेमोनियल तर यो प्रतिवेदनले त प्रधानमन्त्रीलाई कमजोर बनाउन खोज्यो नि त। पार्टीले हस्तक्षेप गर्ने भनेर भनेको छैन त। पार्टीको निर्णयअनुसार प्रधानमन्त्री अगाडि बढ्ने, पार्टीले सरकार चलाउने। पार्टीले सरकार चलाउने, पार्टीको सरकार हो, पार्टीले नीतिगत ढङ्गले सरकार चलाउँछ। तर मन्त्री परिषद किन चाहियो त? पार्टीको सचिवालय स्थायी कमिटी भएन, मन्त्री परिषद किन चाहियो त? अनि पार्टी अध्यक्ष भए पुगिहाल्यो, प्रधानमन्त्री किन चाहियो? प्रधानमन्त्री एकजना हुन्छ, अध्यक्ष मण्डल पार्टीमा बनाउन सकिन्छ, प्रधानमन्त्री मण्डल बन्दैन। अध्यक्ष द्वय बनाउन सकिन्छ, प्रधानमन्त्री द्वय हुँदैन, राष्ट्रपति द्वय हुँदैन। त्यसकारण हामीले सिस्टम बुझ्नु पर्यो पहिले, सिस्टम अफ गभर्नेन्स बुझ्नु पर्यो पहिले के हो भनेर, र निर्णय कहाँबाट हुन्छ र कसरी हुन्छ यस प्रणालीमा त्यो थाहा पाउनु पर्यो। प्रधानमन्त्रीले परामर्श गर्छ, सबैका कुरा सुन्छ, राय लिन्छ, बाहिर बुद्धिजीवीहरूसँग लिन्छ, सरकारवालाहरूसँग लिन्छ, स्टेक होल्डरहरूसँग लिन्छ, परामर्श थुप्रोसँग लिन्छ। मैले परामर्श दलहरूसँग लिने गरेको छु, अरू प्रतिपक्ष लगायतका दलहरूसँग लिने गरेको छु, अरूसँग पनि लिने गरेको छु, र ती सबै कुराहरूलाई लिएर फेरि पार्टीमा परामर्श गर्ने गरेको छु, छलफल गर्ने गरेको छु। अब सरकार र पार्टी एउटै होइन, त्यहाँनिर भिन्नता छ। त्यसकारण त्यो भिन्नता अनुसार चल्छ। त्यो कुरा हामीले थाहा पाएर नै अगाडि बढ्नुपर्छ। अब आश्चर्य लाग्दो गरी अब जसले पनि जे पायो त्यही बोल्ने गरेको छ, त्यो परिपाटी रोक्नुपर्छ। पहिले बुझ्नु पर्यो, त्यो थाहा पाउनु पर्यो। थाहा नपाइकन बोल्ने कुरा पनि त्यो उचित होइन। यसमा आजको बहस चलाएर समय खेर फाल्नु पनि जरुरी छैन मेरो विचारमा। यो कतिपय अभ्यास नभएका साथीहरू, नगरेका साथीहरू, त्यो साथीहरूले त्यो अभ्यासलाई सिक्दै जाने कुरा हो, जसमा त्यो अनुभवको कमी छ वा ज्ञानको कमी छ। जस्तो स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक बोलाएर अब यो प्रतिवेदन पारित गराएर जान सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ र आजको दिनमा? अहिलेको आवश्यकता हो र? यो प्रतिवेदन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। यो पार्टीको विचारधारात्मक, यो महाधिवेशनको प्रतिवेदन होइन। किन गर्न नसक्नु? पास त सबै ठाउँमा हुन्छ, तर यो त्यसरी पास गर्नुपर्ने प्रतिवेदन होइन। यो अहिलेको समस्या समाधानको लागि, अहिले जुन समस्या एउटा अनावश्यक ढङ्गले देखा पर्यो, यो दुःखद पक्ष हो। देखा नपर्नु पर्थ्यो यस्तो समस्या देखा पर्नुपर्ने कुनै कारणै छैन। तर व्यक्तिगत कारणहरू होलान्, व्यक्तिका आकाङ्क्षाका प्रश्नहरू होलान्। आकाङ्क्षाका प्रश्नहरूलाई पार्टी सरकार सञ्चालनका प्रश्नहरूसँग जोडेर त्यहाँ व्यवधान पुग्ने गरी देशको कार्य सञ्चालन, सरकार सञ्चालन वा सिँगै पार्टी सञ्चालन, एकताको प्रक्रियामा व्यवधान पुग्ने गरी आफ्ना इच्छा आकाङ्क्षाहरूलाई बढी महत्त्व दिएर यस्ता राष्ट्रिय प्रश्नहरूमा, राष्ट्रिय महत्त्वका चिजहरूमा, जनसरोकारका विषयहरूमा, आम जनताका हितहरूका विषयहरूमा कुनै प्रकारको व्यवधान पुग्ने गरी चल्न हुँदैन। प्रश्न त्यो हो। त्यसकारण अहिलेको यो जुन हामीले कार्यदल बनाएका छौँ, त्यो कार्यदलको प्रतिवेदन त्यससँग सम्बन्धित छ। यसर्थ यो लगेर महाधिवेशनमा पास गर्नुपर्ने, केन्द्रीय कमिटीमा पास गर्नुपर्ने त्यस्तो कुरा होइन। यो नेताहरूका बिचमा देखिएको असमझदारी कसरी अन्त्य गर्ने, समस्या जे देखिएका छन् ती कसरी अन्त्य गर्ने, विवाद जो खडा गरिएको छ त्यो विवादलाई कसरी साम्य पार्ने, विधिको कुरा जुन उठाइएको छ, विधि भनेको के हो, त्यसलाई कसरी ठिक बाटोतिर लाने, ठिक बुझाइतिर लाने कसरी, यी प्रश्नहरू यस प्रतिवेदनले। जनताले यहाँलाई 5 वर्षको लागि मतदान गरेका नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको कुरा गर्दाखेरि तपाईँले नेतृत्व लिइसकेपछि जनताको धेरै किसिमको अपेक्षा पनि छ। सामान्य प्रधानमन्त्री तपाईँले 2.5 वर्षमा कति काम गर्नुभयो, हामी केही समयपछि फेरि पनि बहस गर्छौँ। तर आज मेरो प्रश्न कहाँनिर हो भने सामान्य प्रधानमन्त्री, अहिलेको अवस्थामा प्रचण्ड र तपाईँको बिचमा जुन असमझदारी थियो त्यो अन्त्य भयो। अब पूर्ण रूपमा तपाईँहरू मिलेर जानको लागि निष्कर्षमा पुग्नुभयो। अब सहकार्य गर्ने, हात मिलाएर जाने। अवश्य
हात त अहिले कोरोनाले गर्दा मिलाउनु हुँदैन। मन मिल्छ तपाईँ र प्रचण्डको? अब अवश्य मिलिसक्यो, असमझदारी अन्त्य भयो। अब असमझदारी छैन। मनमा नै हात मिलाउने भन्नुहुन्छ भने त्यो पनि मिल्छ, तर सोझै चाहिँ मिल्दैन। किन तपाईँको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी आज बहुमतको सरकार बनाउन सफल भयो। धन्दै दुई तिहाईको मतको सरकारको नेतृत्व तपाईँले गर्ने मौका पाउनुभयो। नेपालको राजनीतिको इतिहासमा पहिलोपटक नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो। यो सरकार बनिसकेपछि प्रचण्डबाट तपाईँले पूर्ण सहयोग पाउनु भएको छ? यो बिचमा केही अन्तर्विरोधहरू भएका बखत विरोधको पक्ष झकझाएर छ। अब त्यस्तो बेलामा विरोधको पक्ष प्रमुख रूपमा अगाडि आएको बेलामा पनि त्यो पनि सहयोगै थियो भन्नु त्यो बनावटी कुरा हुन्छ। यस्ता केही सन्दर्भहरू बाहेक मैले असहयोग पाएको छैन, सहयोग पाएको छु उहाँबाट। र अब झन् पारस्परिक सहयोगका साथ अगाडि बढ्ने समझदारी विकास भएको छ। त्यसो नेपाल कम्युनिस्ट पार्टीभित्र अब पदै भागभण्डा मिल्यो? भागभण्डाको प्रश्नै छैन। हामी भागभण्डाका लागि राजनीति गरिरहेका छैनौँ, गर्नु पनि हुँदैन। प्रश्न भागभण्डाको होइन, कसले के लियो कसले के छोड्यो र? केही लिने केही छोड्ने गरेका छैन। आज देशको आवश्यकतालाई हृदयङ्गम गरिएको हो, महसुस गरिएको हो। आज मिलेर जानु आवश्यक छ, समझदारीपूर्वक जान आवश्यक छ। सधैँ म भइरहने होइन, अरू पनि साथीहरू पछि आएर हुँदै जानुहुन्छ। पछि हुँदै जाने कुरालाई कुनै भागभण्डा भन्नु भएन। पछि त स्वाभाविक रूपमा हुँदै जानुहुन्छ नि त साथीहरू, त्यसलाई भागभण्डा भन्नु भएन। यो त अब त्यसो गर्दाखेरि त कोही घामजुन रहन्जेलसम्म अध्यक्ष भइरहने, कोही घामजुन रहन्जेलसम्म प्रधानमन्त्री भइरहने, राष्ट्रपति भइरहने, मन्त्री भइरहने जस्तो कुरा त हुँदैन। मुख्यमन्त्री भइरहने भन्ने कुरा हुँदैन। यी सबै कुराहरू चाहिँ आवधिक हुन्। किन तपाईँ 5 वर्षको प्रधानमन्त्री हो, अब त्यसमा कुनै तलमाथि हुँदैन। पार्टीले पूर्ण रूपमा तपाईँलाई सहयोग गर्ने भनेको छ। प्रतिवेदनमा पनि स्पष्ट रूपमा दुवै पदमा केपी शर्मा ओली यथावत रहने। अब प्रचण्डलाई तपाईँले के अधिकार दिँदै हुनुहुन्छ त जनता जान्न चाहन्छ? उहाँले अहिले पार्टीको सञ्चालनमा आफूलाई मुख्य रूपमा केन्द्रित गर्नुहुनेछ। कार्यकारी अधिकारसहित अथवा उहाँलाई कुनै अधिकार हुँदैन कि कमी हुन्छ कि भन्ने होइन, कार्यकारी अधिकारसहित उहाँले काम गर्नुहुनेछ। त्यसमा हामीले मङ्सिर 4 गते नै एउटा समझदारी गरिसकेका थियौँ। बिचमा विभिन्न कारणहरूले गर्दा त्यो समझदारीमा केही त्यसमा अलिकति तलमाथि पर्ला जस्तो खालको स्थिति भयो। तर हामी फेरि पनि त्यसै बिन्दुमा छौँ जे औपचारिक ढङ्गले सहमति र निर्णय हामीले गरेका थियौँ, त्यसैमा हामी छौँ। त्यसकारण त्यसबाट तलमाथि हुनु परेको छैन। अब पार्टी चलाउने प्रचण्डले सरकार चलाउने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जोडिए? त्यस्तै पनि होइन, किनभने प्रधानमन्त्री म हो, तर पार्टी पनि समझदारी साथ चल्छ, सरकार पनि समझदारी साथ चल्छ। एउटा प्रश्न के हो भने पार्टीमा अध्यक्ष दुईटा हुन्छ, दुईटा छ। दुईटा अध्यक्षले अथोरिटी एक्सर्साइज गर्छन्, तर सरकारमा प्रधानमन्त्रीको हैसियतमा एक्लै अथोरिटी एक्सर्साइज गर्छ। यसको अर्थ यो होइन कि सरकार मैले एकलौटी ढङ्गले आफ्नै ढङ्गले मनपरी गर्छु भन्ने होइन। यद्यपि प्रधानमन्त्री अथोरिटी सहित हुन्छ, त्यो कुनै रबर स्टाम्प होइन। त्यसले जनताको सार्वभौम सत्ता सम्पन्न जनताको अधिकारको प्रतिनिधित्व गर्दै निर्वाचित संसदबाट जनप्रतिनिधिहरूबाट त्यो जनताको अधिकार समेत पठाएर प्रधानमन्त्री निर्वाचित गर्छ र प्रधानमन्त्रीले आफ्नो सहयोगी मन्त्री परिषद बनाउँछ र मन्त्री परिषदले नेपाल सरकारको हैसियतमा देश सञ्चालन गर्छ। यता पार्टीमा यसो गरिरहँदाखेरि पार्टीका नेताहरूको भूमिका हुँदैन या अर्को अध्यक्षको भूमिका हुँदैन, प्रचण्डजीको भूमिका हुँदैन? होइन, भूमिका हुन्छ। उहाँ म छलफल, पारस्परिक परामर्श, सल्लाह, सहमति त्यस बाटोबाट अगाडि जान्छौँ सरकार सञ्चालनको सम्बन्धमा पनि। तर उहाँ प्रधानमन्त्रीको हैसियतमा होइन,
एउटा अध्यक्षको हैसियतमा उहाँले रुचि राख्नुहुन्छ। त्यसमा नीति निर्माणमा, निर्णय प्रक्रियामा अनौपचारिक ढङ्गले सहमति जनाउनुहुन्छ, सहमतिमा जानुहुन्छ, छलफलमा भाग लिनुहुन्छ। तर प्रधानमन्त्रीको हैसियतले मैले गर्छु। उहाँले कार्यकारी अध्यक्षको हिसाबले गर्नुहुन्छ, मैले उहाँसँग छलफल गरेर म पनि उहाँसँग छलफल गर्छु। उहाँले पनि सहमतिका साथ पार्टी चलाउनुहुन्छ र दुई अध्यक्ष छन् भन्ने कुरा हामी ध्यान राखेरै, त्यसमा असमझदारी नआओस् भन्ने कुरालाई ख्याल राखेरै चलाउँछौँ। र मुख्य रूपमा चाहिँ उहाँले पार्टी सञ्चालन गर्नुहुन्छ, किनभने उहाँ त्यसमा केन्द्रित हुने, त्यो हामीले पहिलेदेखि पनि भनेका छौँ। दुई अध्यक्षमध्ये एक अध्यक्ष सरकारमा पनि हामी छौँ, त्यसकारण एक अध्यक्ष बढी प्रधानमन्त्री भएको हुनाले सरकारका काममा बढी केन्द्रित हुन्छ, अर्को अध्यक्ष प्रधानमन्त्री नभएको हुनाले पार्टी काममा बढी केन्द्रित हुन्छ। सामान्य प्रधानज्यू, पार्टीलाई एकताबद्ध बनाउनको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रको बिचमा एकताको सूत्रधार पनि तपाईँ र प्रचण्ड नै हो। अब यो पार्टी फुट्दैन होइन, जनतालाई तपाईँ आश्वस्त पार्न सक्नुहुन्छ, एक भएर तपाईँहरू सदाको लागि जान सक्नुहुन्छ आउने महाधिवेशनसम्म? यो एकता गरेको एकछिनका लागि नै होइन, यो एकता अलिक परतिरसम्म जाउँ अनि आफ्नो आफ्नो बाटो लागौँला भनेर होइन। यस देशमा परिवर्तन ल्याउनका लागि मैले आफ्नो भनाइ राख्न सक्छु। यस देशमा अग्रगामी परिवर्तनको गतिलाई निरन्तरता दिन, यहाँ स्वच्छता, पारदर्शिता, सुशासन कायम राख्दै, भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्दै, शान्ति सुव्यवस्था कायम गर्दै, विकास निर्माणका प्रक्रियालाई अगाडि बढाउँदै अगाडि जाने हो। त्यसका निम्ति स्थिरता, स्थायित्व चाहिन्छ। त्यसका निम्ति 6 महिने 9 महिने सरकार होइन, एक निर्वाचनदेखि अर्को निर्वाचनसम्मको 5 वर्षको अवधिका लागिको सरकार सुस्थिर चाहिन्छ। अर्को, त्यसमा पनि अझ नीतिगत रूपमा उत्तरदायित्वहरूको प्रश्नमा त्यो निरन्तरता होस् भन्ने कुरा, त्यसको सुनिश्चितता गर्न बहुमत, राम्रो बहुमत चाहिन्छ। यसर्थ यो एकता एकछिनका लागि गरिएको, अलिक परसम्मको यात्राका लागि गरिएको होइन। यो देशलाई पछौटेपनबाट अगाडि बढाएर विकसित देश बनाउने उद्देश्यका साथ, विकृतिहरू हटाएर विकृतिरहित एउटा सुसभ्य, सुसङ्गत राष्ट्र निर्माण गर्ने, अशिक्षा हटाएर सुशिक्षित नागरिकहरूको देश बनाउने, रोग व्याधि हटाएर निरोगी नेपाल निर्माण गर्ने, यी तमाम उद्देश्यहरूका साथ चौतर्फी विकास, अनेक क्षेत्रका विकासलाई अगाडि बढाउने उद्देश्यका साथ, ती उद्देश्य पुरा गर्न स्थिरता, स्थायित्व चाहिन्छ। त्यसका निम्ति सुदृढ सरकार चाहिन्छ। यस बाटोमा जानका लागि हामीले यो अभियान थालेका हौँ। त्यसकारण यस बिचमा सरकारको आलोचना गर्ने जस्ता कुराहरू निराधार आलोचना, अरूले त, विरोधीहरूले त केही त विरोध गर्नुलाई आफ्नो धर्म ठान्नेहरू पनि छन्, जो गलत हो। सही कामको विरोध गर्नु, सही कामको चर्चा नगर्नु, सही काम देख्दै नदेखे जस्तो गर्नु, सही कामभित्र पनि खोट खोज्नु र आलोचना गर्नु, यो देशप्रतिको इमान्दार अभ्यास हो भनेर भन्न सकिँदैन। देशप्रतिको इमान्दार अभ्यास भनेको गल्तीलाई गल्ती भन्नु, सहीलाई सही भन्नु, त्यस्तो हो। जसरी पनि विरोध गर्नुपर्छ, जसरी पनि अलोकप्रिय बनाउने कोसिस गर्नुपर्छ भन्ने, यद्यपि ती कोसिसहरू काम लाग्दैनन्, ती पराजित हुनेछन्। तर पनि अरूले त त्यो गर्ने नै भए, तर आफ्नै पार्टीभित्रबाट पनि समर्थनमा एक शब्द नबोलिनु, विरोधमा कुरा उछालिनु, कसैले अलिक कम बोल्नु, तर समर्थनमा चाहिँ बोल्दै नबोल्नु, र भित्रभित्र
विरोध सङ्गठित गर्नु जस्ता कुराहरू चाहिँ उचित हुँदैनन्। त्यो परिपाटी हामीले अन्त्य गर्नुपर्छ। त्यसरी अन्त्य गर्नका निम्ति एकताको भावनाका साथ काम गर्नुपर्छ र एकीकरणको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। महाधिवेशन आयोजना गर्नुपर्छ। महाधिवेशनले तदुपरान्तका सम्पूर्ण काम कारबाहीहरूलाई निर्देशित गर्ने उपयुक्त निर्णयहरू गर्नुपर्छ। अब नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन चैतमा हुने भनेर भनिएको छ। त्यो कति सम्भव छ त्यो हेर्न बाँकी छ, किनभने कोरोनाको कहर कसरी अगाडि बढ्छ त्यसपछि मात्रै एउटा निर्णय होला। सम्माननीय प्रधानमन्त्री, अहिलेको अवस्थामा तपाईँ र प्रचण्डको बिचमा आगामी दिनमा पनि सहमतिकै साथ जाने एउटा सहमति भएको छ। हस्ताक्षर तपाईँले दुवै अध्यक्षले गर्नुभएको छ। पार्टीको महाधिवेशनको नेतृत्व चाहिँ पनि सहमतिकै आधारमा हुन्छ। महाधिवेशन पछि पनि प्रचण्ड नै अध्यक्ष बन्नुहुन्छ पार्टीको कि तपाईँ बन्नुहुन्छ फेरि पनि? अहिले एकता महाधिवेशन गर्ने हो र सहमतिका साथ नै नगर्दा फेरि समस्याहरू पैदा हुन सक्छन्। त्यसकारण सहमतिका साथ जानुको विकल्प छैन, सहमतिका साथ नै जानुपर्छ। यद्यपि महाधिवेशन लोकतान्त्रिक अभ्यासको थलो हो, तर सहमति लोकतान्त्रिक अभ्यासको उच्चतम रूप हो। सहमति चाहिँ गर्न पाइँदैन लोकतन्त्रमा भन्ने चाहिँ होइन। लोकतन्त्र भनेको झगडै मात्रै गर्ने व्यवस्था, मतभेदै मात्रै देखाउने व्यवस्था, सहमत हुनै नपाइने व्यवस्था, खालि मतभेद र झैझगडाको व्यवस्था त होइन। त्यसकारण मतभेद रहेमा मतभेद प्रकट हुनु एउटा कुरा हो, तर सहमति चाहिँ लोकतन्त्रको पनि उच्चतम रूप हो। त्यसै महाधिवेशन पछि पनि सहमतिकै साथ नेतृत्व चयन हुन्छ। त्यसमा केपी शर्मा ओली र प्रचण्डको बिचमा सहमति हुन्छ, सबैको बिचमा हुन्छ। अध्यक्ष चाहिँ तपाईँले छोडिदिने, प्रचण्डलाई अध्यक्ष बनाउने हो पूर्ण रूपमा अधिकार दिएर महाधिवेशन पछि? अहिले त्यस विषयमा नजाउँ। त्यस विषयमा जाँदा थप विवादका कुराहरू निस्किने सम्भावना हुन्छ। फेरि मैले के पाउँछु त भन्नेहरूका कुरा फेरि सुरु हुन सक्छन्। त्यसकारण अहिले कसले के पाउँछ महाधिवेशनमा भन्ने कुरा महाधिवेशनलाई नै सुम्पिदिउँ, महाधिवेशनलाई नै जिम्मा लाउँ। महाधिवेशनले विवेक सम्मत उपयुक्त निर्णय गर्छ भन्ने विश्वास गरौँ। महाधिवेशनले एकताको पक्षमा योगदान गर्छ भन्ने विश्वास गरौँ। महाधिवेशनले अनेकताका लागिको खेती गर्छ भन्ने विश्वास नगरौँ। एकताको पक्षमा नै महाधिवेशनले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने विश्वास गरौँ। सही नीति निर्माणमा योगदान पुर्याउँछ भन्ने विश्वास गरौँ। सही संरचना तयार गर्छ भन्ने कुरामा विश्वास गरौँ। उपयुक्त पात्रहरूको छनौट गर्छ भन्ने कुरामा विश्वास गरौँ। महाधिवेशन सर्वोच्च थलो भएको हुनाले सर्वोच्च विश्वास त्यसमाथि हामीले राख्नुपर्दछ। होइन, महाधिवेशन त सहमतिकै साथ हुनुपर्छ। तपाईँहरू दुवै अध्यक्ष तयार हुनुभएको छ, तर नेतृत्व चयनमा चाहिँ प्रतिस्पर्धा पनि हुन सक्छ। त्यतिखेर सम्भावना प्रतिस्पर्धाको आवश्यकता नपर्न सक्छ नि। हामी मिलेर गएपछि, सहमतिका साथ गएपछि प्रतिस्पर्धै भन्ने किन हुन पनि सक्ला, तर प्रतिस्पर्धा किन चाहियो र? सहमति भयो भने सहमति हुनै नहुने भन्ने त छैन। अब तपाईँले माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्दाखेरि धेरै सहयोग गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो, तर अहिले आएर माधव कुमार नेपाल र तपाईँको बिचको सम्बन्ध किन बिग्रियो, किन चिसो बनायो भन्नुहोस् त? मेरो तर्फबाट उहाँसँग केही पनि छैन। अब बाँकी कुरा उहाँलाई नै सोध्नुहोस् न, मेरो तर्फबाट केही छैन। तर माधव कुमार नेपाल र तपाईँको बिचमा तपाईँ प्रधानमन्त्री भइसकेपछि जुन किसिमको चिसोपन बाहिर आयो नि त, दुवै नेता मिलेर जानु पर्थ्यो भन्नेहरू पनि छन्। पूर्व एमालेको बिचमा फाटो आएर कसलाई फाइदा भयो भन्नुहोस् त? पूर्व माओवादी केन्द्रलाई फाइदा भयो? होइन, कसैलाई पनि फाइदा हुँदैन। अब मेरो विचारमा पूर्व एमाले पूर्व माओवादी केन्द्र भन्ने हिसाबले जानु पनि हुँदैन। एउटा कुरा त्यो धारणा यो 2 वर्षभन्दा सवा 2 वर्ष अगाडिको कुरा हो। सवा 2 वर्ष अगाडिको कुरा फेरि हामीले त्यहीँ फर्केर नि त्यही भावना हामी अलग अलग थियौँ भन्ने सम्झेर जब एक ठाउँ भइसकेपछि, फेरि एकता भइसकेपछि अनेकताको अवस्थामा भिन्न रहेको अवस्थाका कुराहरू सम्झिएर यो पक्ष चाहिँ एकजुट हुनु पर्थ्यो, यो पक्ष चाहिँ एकजुट हुनु पर्दैन थियो भन्ने होइन। सबै पक्ष, दुवै पक्ष, सबै नेता, सबै कार्यकर्ता एकजुट हुनु पर्थ्यो। कमी एकजुट नगर्ने, गर्न नदिने कहाँ रह्यो हो, त्यसलाई चाहिँ अब रहन दिनु हुँदैन। अब यो फुटिसकेको कम्युनिस्ट पार्टीको जुन किसिमको एकताबद्धताको आजको आवश्यकता थियो, जनताहरू खुसी भएको छन्, उत्साहित पनि भएको छन्। कार्यकर्ताहरूले देशभरिबाट भनेका छन् अब पार्टी एक भएर जाने हो भनेर। यो कार्यदलको प्रतिवेदन आइसकेपछि वामदेव गौतमको जुन 6 बुँदे प्रस्ताव आयो, त्यो सञ्जीवनी बुटी भयो पार्टीको लागि, एकताको लागि।
अनि त्यसले पनि एउटा सकारात्मक भूमिका खेल्यो। सञ्जीवनी त किन त्यो मर्ने लागेको त थिएन पार्टी, तर फुटिसकेको थियो नि पार्टी त थिएन फुटेको सामान्य प्रधानमन्त्री होइन, फुटेको थिएन, समस्याहरू थिए, पार्टी फुटेको थिएन, समस्याहरू थिए। ती समस्याहरूले समाधान खोजिराखेका थिए। ती समाधान खोज्ने क्रममा उहाँको प्रस्ताव पनि एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसले महत्त्वपूर्ण सकारात्मक योगदान गरेको छ। मन्त्रीमण्डल पुनर्गठनको कुरा कति जायज छ, कति सम्भव छ? अहिलेको आवश्यकता हो सामान्य प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री भएको 2.5 वर्ष भयो, अब तपाईँले समीक्षा गरिरहनु भएको छ। राइट टाइम राइट गोल गर्न तपाईँ तयार हुनुभएको मन्त्रीमण्डल पुनर्गठन गरेर? मन्त्री परिषदको गठन पुनर्गठन आवश्यकताले गरिने हो। त्यो म विचार गर्दैछु, हेर्दैछु, समीक्षा गर्दैछु। मुख्य कुरा यो प्रधानमन्त्रीले विचार गर्ने कुरा हो कि पुरानै साथीहरूको टिम लिएर सफलता साथ अगाडि जान सकिन्छ वा त्यसमा आंशिक हेरफेर गर्नुपर्छ वा पूर्ण हेरफेर गरेर नयाँ टिमका साथ अगाडि बढ्दा बढी गतिशीलताका साथ सफलताका साथ अगाडि जान सकिन्छ भनेर प्रधानमन्त्रीले विचार गर्ने कुरा हो। त्यो म त्यसमा विचार गरिरहेको छु। तर बाहिर चर्चा सुरु भइसक्यो, यो प्रतिवेदन आइसकेपछि तपाईँको हातमा परिसकेपछि मन्त्रीमण्डल पुनर्गठन हुने, केही मन्त्रीहरू हट्ने, नयाँ मन्त्रीहरूको इन्ट्री हुने र मुख्यमन्त्रीहरू परिवर्तन हुने, 1 नम्बर प्रदेशको, बागमती प्रदेशको, अनि त्यहाँ चाहिँ नयाँ मुख्यमन्त्रीहरू बनाउने चलखेल सुरु भएको छ, छलफल सुरु भएको छ भन्ने पनि छ नि त बाहिर। वास्तविकता के हो? जनतालाई आश्वस्त पारिदिनु सामान्य प्रधानमन्त्री। अब 1.5 वर्षपछि स्थानीय तहको लगभग चुनाव हुन्छ। लगभग चुनावको माहौल सुरु हुन्छ। त्यस चुनावमा जितेर आएपछि सबै प्रदेशका मुख्यमन्त्रीहरू दोहोरिन पनि सक्छन्, नदोहोरिन पनि सक्छन्, नयाँ आउन पनि सक्छन्। यति साधारण कुरालाई यत्रो मिडियाले सोधिरहनु पर्ने कुरा हो र? चुनावपछि जसरी प्रधानमन्त्री परिवर्तन हुन्छ त्यसै गरी मुख्यमन्त्रीहरू पनि चुनावपछि परिवर्तन हुन सक्छन्। चुनावपछि उही प्रधानमन्त्री पनि आउन सक्छ, अर्को पनि आउन सक्छ। चुनावपछि केपी शर्मा ओली फेरि पनि त प्रधानमन्त्री भएर आउनु होला। आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यसै गरेर यो सैद्धान्तिक कुरा हो। आउन पनि सक्छ, नआउन पनि सक्छ र उसले इच्छा गर्न पनि सक्छ, नगर्न पनि सक्छ। पार्टीले जा भन्न पनि सक्छ, नभन्न पनि सक्छ। संसदीय दलले छान्न पनि सक्छ, नछान्न पनि सक्छ। अर्को कुरा, त्यसै गरी मुख्यमन्त्रीहरू चुनावपछि अहिले बिचमा कुनै पनि मुख्यमन्त्रीहरू परिवर्तन हुने सम्भावना छैन। हामी अस्थिरताको पक्षमा अनावश्यक स्थिरता देशमा हुनै नदिने, यस खालको चाहिँ नि कसलाई के हुन परेको छ, कसलाई के हुन परेको छ, यस आधारमा हामी निर्णय गर्दै हिँड्दैनौँ। हामी स्थिरताको परिवर्तन हुन्छ हुँदैन, सबैको ध्यान युवराज खतिवडातिर छ। तपाईँ 5 वर्षको अर्थमन्त्री बनाउन चाहनुहुन्छ उहाँलाई, करिब 6 महिनामा मन्त्री बन्नुभयो, फेरि पनि सांसद पद सकेपछि त्योभन्दा बढी त संविधानले उहाँलाई अधिकार दिएको छैन मन्त्री बन्नको लागि। उहाँलाई तपाईँ दोहोऱ्याउँदै हुनुहुन्छ, सांसद फेरि बनाउँदै हुनुहुन्छ सामान्य प्रधानमन्त्री। 2-4 दिन हेरौँ न, 20 गते त आउन लागिहाल्यो। 2-4 दिन हेरौँ। अहिले फोरकास्ट गर्नु, भविष्यवाणी गर्नु त्यति उचित हुँदैन। अर्थमन्त्री युवराज खतिवडाले राम्रो काम गर्नुभएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? राम्रो काम गर्नुभएको छ। कार्यशैलीलाई लिएर असन्तुष्टिहरू पनि बाहिर आइरहेछन्। अब कार्यशैली त कसको कसलाई मन पर्दैन त्यो कसरी भन्न सकिन्छ र? अब धेरैले ऋषि धमलाको टेलिभिजनको कार्यक्रम सञ्चालन जनता जान्न चाहन्छन्, सञ्चालन गरेको मन पराउँछन्, केहीले मन पराउँदैन पनि। कसैलाई बोल्ने शैली मन पर्दैन, कसैलाई के मन पर्दैन, के शैली मन पर्दैन, कसैलाई के मन पर्दैन, त्यो आफ्नो आफ्नो कुरा हो। कसैलाई बेसरी मनपर्छ। त्यो कमेन्टहरू हेर्छु मैले, कतिले विपक्षमा लेखेका हुन्छन्, कतिले पक्षमा लेखेका हुन्छन्। सत्य जे हो त्यसै अनुसार चल्नुपर्छ, कमेन्टका पछि होइन। म कमेन्टका पछाडि चल्ने भन्दा सही कुरा जे हो, सत्य जे हो, तथ्य कुरा जे हो त्यसका पछाडि चल्छु। त्यसो अहिलेको क्याबिनेटको मन्त्रीहरूले, उप प्रधानमन्त्री सबै, ईश्वर पोखरेलदेखि सबैले, रामबहादुर थापा बादल लगायतका सबै मन्त्रीले राम्रो काम गरेका छन्, तपाईँको स्पिडलाई साथ दिएका छन्, तपाईँको भिजनलाई सफल बनाउन लागेका छन्। तपाईँको कुनै पनि मन्त्रीप्रति असन्तुष्टि छैन? तर के हुनसक्छ भने मैले अघि नै भने, मन्त्री परिषदमा हेरफेर भनेको कुरो
यो एकदम स्थिरता स्थायित्वसँग जोडिएको कुरा होइन। मन्त्री परिषदमा हेरफेर भएर स्थिरता स्थायित्वमा तलमाथि पर्ने कुरा होइन। प्रधानमन्त्रीलाई आफूले यस 5 वर्षको कार्यकालमा दिने परिणामहरू कसरी प्रभावकारी हुन सक्छन्, काम कसरी प्रभावकारिताका साथ अगाडि बढ्छन्, त्यस कुरालाई जाँच्ने हो। यदि मेरो नजरमा युवराज खतिवडाभन्दा अर्को अर्थमन्त्रीले राम्रो गर्ला कि त भन्ने अपेक्षा भयो भने उसलाई जिम्मा दिन सकिन्छ। युवराज खतिवडाबाटै राम्रो हुन्छ भन्ने लागेमा त्यो पनि हुनसक्छ। अथवा कहिलेकाहीँ राजनीतिमा विभिन्न कारणहरूले पनि अर्थ राख्न सक्छन्, त्यस्तो पनि हुनसक्छ। तर त्यो मुख्य रूपमा प्रधानमन्त्रीले आफूलाई आफ्नो कामलाई सफल बनाउनका निम्ति मन्त्री परिषदको हिसाबमा त्यसको अरू पक्षहरू के छन् तिनीहरू पनि केलाएर कसो गर्दाखेरि उपयुक्त हुन्छ, समग्रतामा निष्कर्ष के निस्किन्छ, परिणाम के आउँछ हो त्यसलाई हेरेर निष्कर्ष निकाल्ने हो, टुङ्गो गर्ने हो। वामदेव गौतमलाई तपाईँले विशेष जिम्मेवारी दिँदै हुनुहुन्छ भनेर नेपाली राजनीतिमा चर्चा परिचर्चा र बहस सुरु भएको छ। सम्माननीय प्रधानमन्त्री, तपाईँ राम्रोसँग अध्ययन गरेको बुझेको राजनेता हो, उहाँले कुनै जिम्मेवारी पाउँदै हुनुहुन्छ, राष्ट्रिय सभामा लिएर जाँदै हुनुहुन्छ वामदेव गौतमलाई, त्यो सम्भावना छ? यस्तो कुनै निर्णय पार्टीको छैन। तर सचिवालयको बैठकले त वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने निर्णय त गरे हो नि सम्माननीय प्रधानमन्त्री। मैले एकपल्ट गरेको थियो, त्यसलाई उहाँलाई प्रतिनिधि सभाको चुनाव लडाउने भनेपछि त्यो निर्णय समाप्त भयो र उहाँ त्यसरी नजाने भनेपछि, राष्ट्रिय सभामा नजाने भनेपछि त्यो निर्णय समाप्त भयो। कोभिड-19 नियन्त्रणको लागि तपाईँ करिब 18 घण्टा काम गरिरहनु भएको छ है, तर परिणाम जनताले पाएका छैनन्। ईश्वर पोखरेलको नेतृत्वको यो कमिटीलाई विघटन गरेर जानुपर्छ भन्ने बहस पनि सुरु भएको छ, त्यो आजको आवश्यकता हो? एउटा के भने यो नेपालमा मात्रै यस्तो हुन्थ्यो भने त विरोधीहरू चम्केर खप्नु खानु हुँदैन थियो। तर यो विश्वव्यापी रूपमा महामारीको रूपमा आएको अत्यन्तै घातक सङ्क्रामक रोग कोभिड-19 जसले मानव जातिको भविष्यलाई हल्लाइदिएको छ, आज मानव जीवनलाई थर्कमान बनाएको छ, आज अर्थतन्त्रलाई बहुतै गम्भीर समस्यामा हालेको छ र यसले भविष्यमा कस्तो रूप लिन्छ त्यो अझै टुङ्गो लागिसकेका छैन। यसको समाधान कहिलेसम्ममा हुन्छ त्यो अझै टुङ्गो लागिसकेका छैन। प्रश्न जनताको सचेतनता जगाउने कुरामा जोड दिन छोडेर काम गरिरहेको व्यक्ति परिवर्तन गरेर केही हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हाम्रो जनताको चेतनाको स्तर के छ भने यो जे कदमहरू चालिराखेको छ सरकारले, त्यो सरकारका लागि चालिराखेको छ, आफ्नो जीवन रक्षाका लागि हो भन्ने जनताले त्यति एउटा हिस्सा छ, त्यस्तो सबैले त्यस्तो ठानेको छैन, तर एउटा हिस्सा चाहिँ यो आफ्ना लागि सरकारले गरिदिइराखेको छ भन्ने कुरा बुझिराखेको छैन। सरकारका प्रयासहरू केही पनि नभएको, तयारी केही पनि नभएको ठाउँमा अहिले हामी 23-24 हजार PCR टेस्ट प्रतिदिन गर्छौँ, यो सानो कुरा होइन। अर्को, गरिब धनी केही नछुट्याइकन कोभिड सम्बन्धी सम्पूर्ण उपचार सरकारले उसमा आइसोलेसनमा राखोस् कि, क्वारेन्टिनमा राखोस् कि, उपचार गराओस् कि, हस्पिटलमा राखोस् कि, PCR टेस्ट गरोस् कि, यी सबै कुरा त सरकारले बेहोरेको छ। अर्थतन्त्र ओह्रालो लाग्ने, खर्च बढ्ने, तर सरकारले सम्पूर्ण खर्च त्यस बापत बेहोरेको छ। त्यो असाधारण कुरा होइन र? हाम्रै छिमेकमा त्यस्तो हुन सकेको छैन। हाम्रै छिमेकका देशहरूमा यस प्रकारको व्यवस्था छैन, तर हामी कहाँ त्यस प्रकारको व्यवस्था छ। लकडाउन सुरुमा गरियो, लकडाउन गरिन्जेलसम्म समस्या नियन्त्रणभित्र थियो, सधैँ लकडाउन गर्ने कुरा भएन र लकडाउन सुरुदेखि नै तोड्नुपर्छ भन्ने उताउला कुराहरू, गाडीमा मान्छे आउनुहोस्, गाडीबाट हामी पठाउँछौँ, हामी ल्याउँछौँ भनेर सुरिने त्यस्ता खालका प्रवृत्तिहरू देखिए र कसले कारवाही गर्छ हेरौँ, हामी अवज्ञा गर्छौँ भन्ने खालका त्यो कसका लागि, त्यो आदेशहरू कसका लागि जारी गरेको छ सरकारले?
त्यो प्रबन्धहरू कसका लागि गरेको छ सरकारले, त्यो कुरा नबुझ्ने अनि मान्दैनौँ भन्ने। इनफ इज इनफ भनेर के अर्थ हो इनफ इज इनफ भने? कोभिड-19 अब पुग्यो फिर्ता जा भने हो कि के भनेको इनफ इज इनफ? रकम तल पठाइयो, रकम बिना त स्थानीय तहले त केही पनि गर्न सक्दैन नि त। के गर्ने? रकम तल पठाइयो, कहाँ गयो रकम भन्छ। तल पठाएको छ, स्थानीय तहहरूमा पठाएको छ त घर घरमा व्यक्तिले त पाउने कुरा भएन नि। जिउमा बेसार दलेर हिँड्नेहरूले त पाउने कुरा भएन। अनि खोइ रकम। अनि यसमा भ्रम फिजायो केही मिडियाहरू छन् जो अत्यन्त हानिकारक ढङ्गले लागेका छन्। त्यस्ता मिडियाहरू पनि छन्। उनीहरू देशप्रति जिम्मेवार भए पुग्छ, सरकारप्रति जिम्मेवार हुनु पर्दैन। तर इतिहासमा कहिल्यै बनाउनु पर्छ भन्ने पनि नसोचेको ठाउँमा अहिले छाङ्ग्रु टिङ्कर जाने बाटो जो पहरा छ त्यसलाई खोलेर अहिले बाटो बनाइदिएछ। कम्प्लिट हुन अलिकति बाँकी छ, अलिकति पुरा भएको छैन। बाटो बनाउन थालेपछि अब मान्छे त्यहाँ जान सक्ने पनि, त्यहाँ गएर अनि तमासासँग फोटो खिच्ने, सरकारको विरोध गर्ने, कोही मान्छे उभ्याउने त्यहाँ। अनि यस्तो हालत छ, के हेरो सरकारले भन्ने। अहिलेको सरकारले त के हेरो होइन, बाटो बनाउँदैछ, बनायो अहिलेको सरकारले। अहिलेसम्म त कसैले बाटो त बनाएको थिएन। अहिलेको सरकारले बाटो बनायो, राम्रो गर्न खोजिराखेको छ, हेलिकप्टरबाट खाद्यान्न पुर्याएको छ। अहिलेको सरकारले त हेलिकप्टरबाट खाद्यान्न पुर्याइराखेको छ नि। आवश्यक सामग्रीहरूको आपूर्ति हेलिकप्टरबाट पुर्याएको छ। कोही अनुदान स्वरूप, कोही अत्यन्त सस्तो मूल्यमा त्यसरी उपलब्ध गराएको छ। त्यो त पोजिटिभ कुरा हो भनेर देख्नु पर्यो नि। अनि यस्तोमा विरोध गर्ने केही छन्, विरोधका लागि विरोध। राम्रो गरिराखेको छ सरकारले, नयाँ काम राम्ररी गरिरहेको छ। सेना त्यस्तो पहरामा ज्यान जोखिममा राखेर काम गरिरहेको छ। धन्यवादको एक शब्द छैन। अहिलेको सरकारले गर्न थाल्यो, सेनाले यसरी गरिराखेको छ, यस्तो पहरामा हामी त जान सक्दैनौँ भने सेना पनि त मान्छे हो नि, उसको पनि ज्यानै हो। त्यहाँबाट फिस्लिक्क गयो भनेदेखि त ऊ पनि तल महाकालीमा खस्छ, ज्यान भेटिँदैन, हाडखोड केही बाँकी रहँदैन, धुजा हुन्छ। त सेना त्यसरी काम गरिराखेको छ भने त्यसप्रति कृतज्ञ भाव हुनु पर्दैन? गर्दैछ यसरी भन्नु पर्दैन? त्यो देखाउनु पर्दैन? यसरी गरेको छ, यस्तोमा गरेको छ भनेर अनि भिड देखाउने खिचेर। त्यसकारण यो प्रवृत्ति जुन छ एउटा सरकारले राम्रो काम गरेको छ, यस्ता प्रतिकूलताहरूको सामना गरेको छ, त्यो चर्चा नगर्ने अनि त्यसलाई नराम्रो ढङ्गले चित्रण गर्ने। अहिले बाटो बन्न थालेको छ, अब त्यसको विरोध छ। बाटो अझै बनिसकेको छैन, त थाल्ने बित्तिकै बनिसक्छ त, बन्दैछ। तर सामान्य प्रधानजी, तपाईँले अन्तर्क्रिया त विभिन्न पक्षसँग गरिरहनु भएको छ नि त। कोरोनाको कहरको नियन्त्रणको लागि, रोकथामको लागि तपाईँ प्रत्येक दिन छलफलमा हुनुहुन्छ, विभिन्न पक्षसँग तपाईँले छलफल गरिरहनु भएको छ। तर परिणाम त जनताले पाएका छैन नि त। उच्च जोखिममा त किन परिणाम जनताले पाएको छैन? यदि सरकारले यति व्यवस्था नगरेको भए त यो त भयावह स्थिति उहिले नै, यो त आतङ्कको एउटा भयानक भित्र पर्थ्यो, कति ज्यान जान्थ्यो। अहिले सरकारले कति सुरक्षाकर्मीलाई कोरोना सङ्क्रमण भएको छ, कति सेनालाई, कति प्रहरीलाई, कति सशस्त्र प्रहरीलाई, कति स्वास्थ्यकर्मीलाई, कति डाक्टरलाई, कति नर्सलाई। उनीहरू चुप लागेर घरमा बसिया भए त सर्दैन थियो होला नि। उनीहरू त आफू एक्सपोज भएर उपचार दिँदाखेरि आफू ज्यान खतरामा परेको छ। अनि आफूले उपचार दिँदाखेरि ज्यान खतरामा पारेर आफ्नो ज्यान गुमाएर उपचारमा संलग्न हुने, यसप्रति कृतज्ञ हुनु पर्दैन? सरकारले केही पनि गरेन। अनि त्यो सेनाले के रहरले गएर चाहिँ त्यहाँ सङ्क्रमण गराएर आएको हो, फर्केको हो? त्यो प्रहरीले त्यहाँ सङ्क्रमण गराएको? सडकमा यस्तो घाम, यस्तो पानी, दुईटै कुरामा सडकमा त तपाईँले प्रहरी देख्नुभएको छ नि। त्यो ठाउँमा आफू उभिनु परेको भए के हुन्थ्यो?
जुनसुकै जोखिम मोलेर उसले गरिराखेको छ त्यो काम देख्नु पर्दैन। अनि सरकारले केही पनि गरेन, सरकार भने के? अनि कर्मचारीहरू खटिराखेका छन् यस्तो अवस्थामा, सेवा प्रवाह गरिराखेका छन् यस्तो अवस्थामा, सेना खटिराखेका छ, प्रहरी खटिराखेका छ, सशस्त्र प्रहरी खटिराखेका छ, कर्मचारी खटिराखेका छन्, डाक्टर खटिराखेका छन्, नर्सेस खटिराखेका छन्, स्वास्थ्यकर्मीहरू खटिराखेका छन् खतरा मोलेर। दिन भनेको छैनन्, रात भनेको छैनन्, निन्द्रा भनेको छैनन्, भोक भनेको छैनन्। अनि 23,000 टेस्ट हुन्छ दिनमा। अनि पोजिटिभ पाइयो भने कोसँग सम्पर्क दियो भनेर ट्रेसिङ हुन्छ, खोजी हुन्छ, कोसँग सम्पर्क थियो त्यहाँ पनि गएर फेरि ट्रेसिङ गरेर खोजी गरेर स्वाब टेस्ट गरेर बिमारी छ कि फैलिन नपाओस् भनेर यस्ता विधिहरू अपनाएको छ। तर तपाईँ स्वास्थ्यमा पनि एकदम जानकारी राख्ने व्यक्तित्व हुनुहुन्छ नेपाली राजनीतिमा। तपाईँको किनभने सुरुदेखि नै स्वास्थ्य क्षेत्रमा तपाईँले रुचि पनि दिनुभयो, जानकारी पनि राख्नु भएको छ। तर पूर्व तयारीमा सरकार चुक्यो भन्ने धेरैको अवश्य यो कोभिड आउला भन्ने तयारी थिएन। पोहोरको साल परारको साल तयारी गर्नु पर्थ्यो नि कोभिडको। यो अब संसारमा कुनै भविष्यवाणी ज्योतिषीले पनि कोभिड-19 आउँछ भनेर गरे थाहा छैन मलाई। कुनै साइन्टिस्टले पनि कोभिड आउँदैछ है भनेर भनेको थाहा छैन। यो विश्वका कुनै पनि देशले पूर्व तयारी गरेका थिएन। बिना पूर्व तयारी कोभिड आइलाग्यो दुनियाँभरि। अमेरिकामा, रुसमा, चीनमा, जापानमा, भारतमा, नेपालमा, बङ्गलादेशमा, कोरियामा, कहाँ हुन्छ, ब्राजिलमा, स्पेनमा, इटालीमा, पेरुमा वा जर्मनीमा, फ्रान्समा, बेलायतमा कहीँ पनि पूर्व तयारी थिएन। यो अचानक आयो, यो आतङ्कको रूपमा आयो, आतङ्कको रूपमा फैलियो। कोभिडको पूर्व तयारी थिएन। अच्छा, म प्रधानमन्त्री नभएर अरू कोही भएको भएदेखि 2-3 वर्ष अगाडिदेखि तयारी गरेर राख्नुहुन्थ्यो कोभिडको। आइसोलेसन क्याम्पहरू बनाएर राख्नुहुन्थ्यो अथवा क्वारेन्टिनहरू बनाएर राख्नुहुन्थ्यो। यस प्रकारका आलोचनाको नि जुन आलोचनाको कुनै आधार कुनै दम छैन नि, आग्रहपूर्ण मात्रै छ, पूर्व तयारी गर्ने सरकारले। अनि कुन चाहिँ ज्योतिषीले पूर्व तयारी गर्थ्यो? हामी स्वास्थ्य स्थितिको इन जेनरल इम्प्रुभ गरिरहेका थियौँ। हाम्रा स्वास्थ्य नीति ठिक छन्। फेरि पनि हामीले इम्युन सिस्टम जनताको डेभलप गर्नुपर्छ, निरोगी नेपाल बनाउनुपर्छ। निरोगी नेपाल बनाउने भनेको उपचार गरेर होइन, निरोगी बनाएर हो। पहिले जनतालाई निरोगी बनाउनुपर्छ। यसका अनेक उपायहरू छन्, विधिहरू छन्। निरोगी बनाउनुपर्छ जनतालाई। निरोगी भयो भने अब प्रजननका बेला सेवा उपलब्ध गराउने, ट्रमा दुर्घटना आदि इत्यादि केही हुँदाखेरि कोही मान्छे आफै पनि यसै लडेको हुन्छ, कोही फेन्ट भएको होला त्यसमा लडेको होला, कसैको मुटुको बिमारी होला, कसैको चाहिँ के को बिमारी होला, त्यस्ता निस्किन्छन् पनि बिमारी। भरसक निस्किन नपाओस् भन्ने कुरामा हामीले ध्यान दिने, खानपिन आदि इत्यादि, वातावरण, सबै कुरा, व्यायाम, एक्सर्साइज, सबैको सन्तुलन, आरामको सन्तुलन, खानाको सन्तुलन, व्यायामको सन्तुलन अथवा काम, खाना भयो, काम भयो र आराम भयो, यसको सन्तुलन। र खाना भन्ने बित्तिकै स्वस्थ खाना, उचित खाना, उचित समयमा, उचित मात्रामा, पौष्टिक खालको खाना, यी कुराहरूमा जाला। व्यायाम भन्दाखेरि उपयुक्त विधिका साथ, उपयुक्त तरिकाले, उपयुक्त समयमा गरिने व्यायाम र धेरै पनि होइन, थोरै पनि होइन, ठिक्क व्यायाम, ठिक्क काम, ठिक्क परिश्रम, त्यो होला। आराम भन्दाखेरि यति घन्टा यसरी यस्तो ढङ्गले आराम गर्ने भन्ने होला। यी सबै कुराहरूको सन्तुलनका साथ निरोगी व्यक्ति बनाउने, जसबाट अनेक कारणले, जे कारणले आज मुटुका समस्या हुने गरेका छन् ती नहुन्, जे कारणले फोक्सोका समस्या हुने गरेका छन् ती नहुन्, लिभरका समस्या हुने गरेका छन् कलेजोका ती नहुन्, किडनीका समस्या हुने गरेका छन् ती नहुन्, पेटका आन्द्रोका, ग्यास्ट्रिकका, अल्सरका समस्या हुने गरेका छन् ती नहुन्। यसका लागि पहिले नै हुन नपाउने गरीको स्वच्छ वातावरणदेखि अरू सबै कुराहरू मिलाएर सामान्य प्रधानमन्त्री निरोगी नेपाल जसरी कोरोनाको उत्पत्ति भयो र विश्वव्यापीमा फैलिसकेपछि नेपालले त्यतिखेर नै पूर्व तयारी गर्नु पर्थ्यो।
अस्पतालहरूको निर्माण गर्नु, त्यो त पूर्व आइसोलेसन वार्डहरू बनाउनु, त्यो त पूर्व तयारी चाहिँ किन्नु पर्थ्यो भन्ने त छ नि। यहाँ कति किन्ने, कति बनाउने, कतिलाई सर्छ। हामीले जति त्यो फैलिँदै जान्छ त्यति अब नेपालमा कति बनाउने, हस्पिटल कतिवटा बनाउने, सबै जनतालाई या आधा जनतालाई राख्ने गरी, चौथाइ जनतालाई, एक तिहाई जनतालाई कतिलाई हस्पिटलमा राख्ने गरी, भेन्टिलेटर कति सङ्ख्यालाई, कति प्रतिशत, 20, 25, 10, 15, 5, 2, 1 या 1 भन्दा कम, 0 समथिङ कति बनाउने, कतिलाई चाहिँ सङ्क्रमण हुन्छ भन्ने वा कतिलाई सङ्क्रमण हुन दिन्छु भन्ने। हाम्रो नीति त सङ्क्रमण हुन नदिने हो, तर खुला सीमा, बाहिरको हत्ते आगमन, त्यसबाट बिस्तारै बिस्तारै सङ्क्रमण हामीले रोक्न सकेनौँ। रोक्न खोजेको हो, लामो समय हामीले रोक्न खोज्यौँ र सफलता साथ अड्यौँ पनि। ठुलो समस्याको कुरो थिएन, एकजना पनि मर्न पाएको थिएन, लामो समय हामीले मर्न दिएको थिएनौँ। दुनियाँमा जहाँ लाखौँको मृत्यु भइसकेको छ, हामीले एकजना मर्न दिएको थिएनौँ। सङ्क्रमण समुदायमा हुनै दिएका थिएनौँ, जो सङ्क्रमित आयो त्यसैमा सीमित राखेका थियौँ। तर अब जनतामा सचेतनताको कमी र अरू केही कारणहरू जसले गर्दाखेरि सङ्क्रमण समुदायमा पनि, अबसम्म मात्र समुदायमा सङ्क्रमण, प्रतिपक्षले पनि आरोप लगाएको छ सरकार पूर्णतः असफल भयो कोरोना रोकथाम र नियन्त्रणको लागि भनेर। असफल भयो, शेरबहादुर देउवाले पनि भन्न थाल्नु भएको छ। उहाँले भन्नु बेग्लै कुरा हो, कहाँ चाहिँ सफल भयो, कहाँलाई उहाँ आदर्श मान्नुहुन्छ? भारत हामीभन्दा ठुलो बलियो देश हो नि, कहाँ सफल भयो? अथवा उहाँ भएको भए चाहिँ सफल हुनुहुन्थ्यो? अमेरिकामा सफल भयो, इटालीमा सफल भयो, बेलायतमा सफल भयो, कहाँ चाहिँ सफल भयो? कहाँ चाहिँ क्षति भएन? बहुत सफलताका साथ क्षतिलाई न्यून राख्न सकेका ठाउँहरूमा पनि फेरि पटक पटक फर्केर आइरहेको छ कोरोना। फेरि त्यसले सामाजिक जनजीवन, आर्थिक गतिविधि, स्वास्थ्य स्थिति, हरेक कुरामा फेरि त्यसले नकारात्मक असर पाइरहेको छ फर्किकन। त्यसर्थ यो आरोप कसले के, अब मैले भने नि विपक्षीको त धर्मै हो भन्नुहुन्छ, विपक्षीको विरोध गर्नु धर्म होइन, सत्य कुरा बोल्नु धर्म हो। हरेकको सत्य कुरा बोल्नु धर्म हो। आफ्ना कुराहरूलाई, आफ्ना योजनाहरूलाई अगाडि सार्नु, हामी यसो गर्छौँ, हाम्रो योजना यो छ भनेर भन्नु, त्यो एउटा सकारात्मक कुरा हो। निराधार आलोचना गर्नु जसको कुनै पुष्ट्याइको कुरा छैन, त्यस्ता कुरा गर्नुको केही अर्थ छैन। जनता सुरक्षित रहन चाहन्छन्, कोरोनाबाट जनतालाई बचाउनुपर्छ सामान्य प्रधानमन्त्री। अब तपाईँसँग कस्तो किसिमको नयाँ रणनीति छ त रोकथाम र नियन्त्रणको लागि? यसका लागि उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर सबै पक्षलाई एक ढिक्का बनाएर तपाईँको नेतृत्वमा देशव्यापी अभियान चलाउने पक्षमा तपाईँ हुनुहुन्छ सामान्य प्रधानमन्त्री। त्यो आजको आवश्यकता हो होइन। यो पोलिटिकल मान्छेहरू एक ठाउँ जम्मा भएर यो कोरोनालाई बन्दिने, हामी सबै पोलिटिकल पार्टीहरू मिल्यौँ, एउटा साझा संयन्त्र बनायौँ, अब स्टप भनेर आदेश गर्ने, सबै पार्टीहरूले संयुक्त वक्तव्यद्वारा आदेश जारी गर्ने कोरोनालाई। ठिक हुन्छ कि सरकारले गर्ने काम प्रभावकारी ढङ्गले स्वास्थ्य क्षेत्रको उचित व्यवस्थापन, परिचालन, उपकरण, औषधिहरूको व्यवस्थापन, क्वारेन्टिन, आइसोलेसन आदिको व्यवस्थापन, हल्ला गरे जस्तो के पुगेको छैन? क्वारेन्टिन पुगेको छैन। क्वारेन्टिनमा बस्न नपाएको कहाँ छ? अनि क्वारेन्टिन भएन भनेर बाहिर देशहरूमा त घर घरमा सेल्फ क्वारेन्टिनमा बस्छ। कतिवटा देशले उपचार खर्च एक पैसा पनि कसैका लागि पनि गर्दैन। सिम्टम देखियो भने हस्पिटल जाऊ, जचाऊ, खर्च गर, निको गर। तर हामी त त्योभन्दा बेग्लै स्वास्थ्य नीतिका साथ गइरहेको छ। यसमा अलिकति सुधार गर्नुपर्ने हुनसक्छ। जसको कोही छैन त्यसको सरकार छ, जो आफै सम्पन्न छ उसले गर्न सक्छ। यसमा अलिकति सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने हुनसक्छ। किनभने सधैँ सरकारको आम्दानी नहुने, अर्थतन्त्रमा
गम्भीर समस्या पैदा हुने, सरकारले खर्च जति गर्दै जाने, सबैका लागि खर्च सरकारले बेहोर्नुपर्ने, यो आवश्यक छैन। सम्पन्न मान्छेहरूले आफैले स्वाब टेस्ट आफैले गर्न सकिँदैन, सम्पन्नले त सक्छ नि त। अनि सरकारले नै गर्नुपर्ने भन्ने त्यस्तो सम्पन्नका लागि होइन, गरिबका लागि जो सक्दैन, जो त्यो टेस्ट गर्न सक्दैन या जो हस्पिटलको खर्च बेहोर्न सक्दैन, त्यस्ताको सरकारले गर्नुपर्छ। यस्तामा हामी विचार गर्दैछौँ। कोरोनाको सङ्क्रमित बिरामीलाई अब कुनै समस्या हुँदैन उपचार गर्नको लागि सबै किसिमको व्यवस्था सरकारले गर्न सक्छ। सक्छ, हस्पिटलको सक्छ, आइसोलेसन बेडको, वार्डको गरिराखेको छ, अहिले पनि गरिराखेको छ। भेन्टिलेटरको जति बढिराखेको छ त्यस अनुसारको व्यवस्था हामी गरिराखेका छौँ। र अब हल्ला त हुनसक्छ, मान्छे अचानक हटफेट भएर बित्या मान्छे हुनसक्छ, ब्रेन हेमरेज भएर बित्या मान्छे हुनसक्छ, अरू कारणले डायलिसिस गर्दै गर्दै अन्तिम अवस्थामा पुगेर बित्या मान्छे हुनसक्छ। तर अब त्यसमा कोरोना भेटियो भने त्यो पनि कोरोनाले मरेको भन्नुपर्ने हुन्छ। मृत्यु कसरी भयो भन्दा कोरोना भन्ने कुरा हुन्छ। तर वास्तवमा कोरोनाबाटै सबै मरेको चाहिँ स्थिति छैन। अरू बिमार लागेको छ, अरू बिमारले मरेको छ, तर स्वाब टेस्ट गर्दाखेरि मृत्युपछि त्यसमा पनि पोजिटिभ पनि पाइएको छ। तर त्यसको कुनै लक्षण पनि थिएन, केही पनि थिएन, त्यसले मृत्यु भएको पनि होइन। तर त्यो पाइएपछि विश्व स्वास्थ्य सङ्गठनको नियमको हिसाबले त्यसलाई पनि कोरोनाबाटै निधन भएको मान्नुपर्छ भनेर त्यो मृत्युलाई पनि कोरोनाबाट भएको मृत्यु भनेर जोड्ने गरिएको छ। यो मृत्यु त भइराख्या हो। जस्तो भन्नु न, नेपालमा मृत्यु हुनेको दैनिक सङ्ख्या 150 जति होला। 150 को निधन डेली हुने गरेको छ भने अहिले कतिजना निधन भइराखेको छ कोरोनाबाट भन्दा 8 जनाको भइरहेको छ। 11 जनाको मृत्यु भयो कोरोनाको कारणले गर्दा। अच्छा, त्यो हिजो 11 को भयो भने त्यो 11 जना मध्ये सबै कोरोनाकै कारणले भयो भन्न सकिँदैन। अरू कारणले मान्छे बिरामी भएको हुनसक्छ, मृत्यु भएको हुनसक्छ। यदि त्यसमा कोरोना पाइयो भने त्यो कोरोनाले नै निधन भएको भन्ने मान्नुपर्छ। त्यसकारण यो तथ्याङ्क एक्ज्याक्ट कोरोनाले नै मृत्यु भएको कति हो त्यो पनि हामीले चाहिँ नै मान्न, कोरोनाले नै भएको मान्नुपर्ने। कोरोनाले छोएको पाइयो भने, सङ्क्रमित भएको पाइयो भने त्यो मान्नुपर्ने अवस्था छ। तर त्यस्तै भएको हुँदैन, त्यो कोरोनाकै कारणले निधन भएको हुँदैन। तर भयावह स्थिति आयो, महासङ्कट आयो भने यसलाई बचाउनको लागि हामीले कुनै एउटा गुरु योजना बनाउनु पर्दैन र सामान्य प्रधानमन्त्री अब रणनीति त परिवर्तन गर्नु पर्दैन र? तपाईँले भनेको कस्तो गुरु योजना? 1000लाई सङ्क्रमण भयो, 1500लाई सङ्क्रमण भइरहेछ प्रत्येक दिन भने, अब भोलि 2000लाई, 5000लाई, 10,000लाई सङ्क्रमण भयो प्रत्येक दिन भने त्यसको लागि अहिलेकै सम्पूर्ण संरचनाहरू ठिक छ कि यो संरचना नै परिवर्तन गर्नुपर्छ? होइन, परिवर्तन त्यस्तो संरचना गर्नुपर्ने होइन, नयाँ केही संरचनाहरू निर्माण गर्नुपर्ने, इक्विपमेन्ट थप्नुपर्ने र अरू स्वास्थ्यकर्मीहरूलाई त्यसमा ट्रेनिङका साथ डाइभर्ट गर्नुपर्ने केही हुनसक्छ। तर त्यसबाहेक अर्को कुनै एउटा पृथक प्रणाली, पृथक विधि त्यस्तो ल्याएर हुन्छ जस्तो अहिलेसम्म मलाई चाहिँ लागेको छैन। यिनै चिजहरूलाई हामीले, जस्तो आइसोलेसन हामीले भनेका छौँ, म जनतालाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, दूरी कायम राखौँ, कमसेकम 2 मिटरको दूरी कायम राखौँ, मास्कको प्रयोग गरौँ अनिवार्य रूपमा। अहिले हामीले 2 मिटरभन्दा बढीको दूरी कायम राखेका छौँ। अर्को, एकजनाले तपाईँले मास्क लगाउनु भएको छ, त्यसकारण मैले मास्क खोलेको छु। एकजनाले लगाउँदाखेरि कमसेकम अलिकति प्रोटेक्टिभ भयो, त्यो 2 जनाले लगाउँदाखेरि अझ प्रोटेक्टिभ हुन्छ, तर यो दूरीमा चाहिँ पर्दैन भन्ने कुरा हो। अर्को, तपाईँ पनि स्वस्थै हुनुहुन्छ, म पनि स्वस्थै छु, त्यसकारण। नत्र सामान्यतया अलिकति नजिक जानु पर्यो भने अथवा कुरा गर्दाखेरि श्वास प्रश्वास, त्यसबाट उठेको कुरा गर्दाखेरि आएको छिटाहरू अथवा केही बबलहरू, त्यस्तोहरू उडेर जाने स्थानसम्म छ त्यो भने त्यस्तोमा होसियार हुनैपर्छ। र साबुन पानीले हात धुने महत्त्वपूर्ण कुरा हो त्यो, ती कुराहरू गरिएको छ। र अर्को कुरा चाहिँ मैले भन्ने गरेको छु, औषधीय गुणयुक्त खाना हामीले खाने गरेका छौँ, त्यसमध्ये केही चिजहरूमा यस्तो परिस्थितिमा अलिकति बढी जोड दिने गर्नुपर्छ।
मैले त्यो भनेको छु। जस्तो कि भने बेसार तातो पानीमा बेसार अहिले बेसार पानी त प्रत्येक घरमा जनताले पिइरहेको मैले देखेको छु सामान्य प्रकार पिउँछन्। अब केहीलाई त्यो मजाकको विषय भएको छ। अहिले नर्वेले टर्मरिक मिल्क भनेर बेसार दुधमा बेसार हालेर बनाएको छ। अर्को देशले टर्मरिक चक्लेट बनाएको छ, बेसार हालेर चक्लेट खाँदाखेरि पनि त्यो बेसारको गुण चाहिँ त्यसमा जाओस् भनेर। बेसार अहिले एक ढङ्गले भन्यो भने दुनियाँमा बेसारको सर्टेज भइरहेको छ। बेसारको उत्पादनमा ध्यान दिनुपर्नेछ। युरोपले चाहे जति बेसार पाइरहेको छैन, अमेरिकाले चाहे जति बेसार पाइरहेको छैन, ल्याटिन अमेरिकातिरबाट बढी बेसारको आयात गर्न खोजिरहेको छ उसले, तर पाइरहेको छैन। एसियातिरबाट बढी बेसारको आयात गर्न खोजिरहेको छ, पाइरहेको छैन। त्यसकारण यो हिजो एउटा कन्सेप्ट थियो, यो मसला हो, मसला मात्रै हो भन्ने, त्यस्तो होइन। यसले बास्न दिने मात्रै होइन, यसले स्वादमा परिवर्तन गर्ने मात्रै होइन, यसले यसको त अब हाम्रो एकदम अज्ञानता भएका ठाउँमा, हिजो निरक्षर भएको समाजमा, त्यस्तो ठाउँहरूमा पनि, अज्ञानता भएको ठाउँमा पनि खानेकुरामा नजर नलागोस् भनेर पनि बेसार प्रयोग गर्ने चलन थियो। नजर कसैको नलागोस् भनेर बेसार हालेपछि नजर लाग्न सक्दैन। मान्छेको नजर त लाग्न सक्दैन भने त्यहाँ किटाणुको के कुरा हो? र मान्छेहरूको चाहिँ त्यो कन्सेप्ट जसरी भए पनि बेसार चाहिँ त्यो किटाणुबाट रक्षा हुन्छ, त्यसले रक्षा गर्छ भन्ने जानेरी त्यो चेतना छैन, त्यसमा एन्टिबायोटिक तत्त्व छ भन्ने कुरा थाहा छैन भने पनि बेसारले क्यान्सर जस्ता रोगहरूलाई राम्रो गर्छ भन्ने कुरा थाहा नहुँदा पनि, अथवा ब्लड क्यान्सर र ट्रिटमेन्टभन्दा पछिको अवस्थामा एक कप दुधमा सानो चम्मच एक चम्मच बेसार हालेर खायो भने फेरि त्यो दोहोरिँदैन। यो ठुलो महत्त्वको कुराहरू हो। यस्ता कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। त्यसो कोरोना नियन्त्रण गर्न सरकार सफल हुन्छ, तपाईँको नेतृत्वमा आमूल परिवर्तन हुन्छ। तर यसमा के छ भने यो अब जसरी दुनियाँमा आउँदैछ र विश्व स्वास्थ्य सङ्गठनको भविष्यवाणी छ, अझै अलिकति अप्ठ्यारो समय आउन सक्छ। विश्वमा सङ्ख्या बढिराखेकै छ। सङ्ख्या बढेको भनेको त त्यो घट्यो भने पनि बढिराखेकै हुन्छ। जस्तो हामीहरू कहाँ यदि 1000 दैनिक बढेको छ भने भोलि 500 दैनिक बढ्दा पनि त्यसै सङ्ख्यामा थपिने हो नि। भोलि त्यो 200मा झऱ्यो भने पनि फेरि त्यसै सङ्ख्यामा थपिने हो नि। त्यो बढ्दै गएको देखिन्छ, बढेको त होइन, घटेको हो। बिमारी घट्दो छ तर सङ्ख्या त त्यसैमा थप्ने हो नि। फेरि हिजो यदि 25,000 पुगेको थियो भने 1000 का दरले बढ्दा 25,000 पुगेको थियो भने आज 500 का दरले बढ्दाखेरि 25,500 थपियो नि। भोलि 300 का दरले बढ्दाखेरि 25,800 पुग्यो। अर्का दिन 200 का दरले थपिँदाखेरि 26,000 पुग्यो। घटना त घटिराखेको छ, 1000बाट 200तिर झऱ्यो, तर टोटल काउन्टमा के छ भन्दा 1000 पुगेको छ, फेरि 26,000 पुग्यो। त्यसकारण यस्तो हिसाबमा त हलमल हुँदैन हामी सङ्ख्या बढ्या देखिएर। तर अहिले चाहिँ साँच्चै बढिरहेको छ, बढेकै छ त्यो सङ्ख्या। किनभने प्रतिदिनको सङ्ख्या अहिले हाइएस्ट भइरहेको छ। अहिले ठुला सहरहरूमा सबभन्दा बढी सङ्क्रमण देखिएको छ। यो भयावह कुरा हो। मैले पहिलेदेखि पनि भन्दै आएँ, काठमाडौँमा भित्रिन दिनु हुँदैन। हामीले केही मेजरहरू अपनायौँ। घरबाट आउन पनि नदिने, काठमाडौँ आउन पनि नदिने, काठमाडौँबाट बाहिर घर जान पनि नदिने, आदि इत्यादि। अब धेरै जान्नेहरू पल्टिए, धेरै मान्छेहरू जानकार निस्किए। जान पनि नदिने, आउन पनि नदिने, छेक्न पाइन्छ, स्वतन्त्रता रोक्न पाइन्छ भनेर। स्वतन्त्रता भनेको मैले त्यही भएर सुरुदेखि भने जीवन पहिलो कुरा हो, लाइफ पहिलो कुरा हो, लिबर्टी दोस्रो कुरा हो। बाँच्यो भने लिबर्टी चाहिन्छ, बाँचिएन भने लिबर्टीको आवश्यकतै पर्दैन। त्यसकारण हामीलाई स्वतन्त्रता चाहिन्छ, तर त्योभन्दा अगाडि जीवन चाहिन्छ। जीवन भएपछि मात्रै हामी स्वतन्त्रता
बिरामी भएर पनि हामीलाई आइसोलेसनमा नबस्ने स्वतन्त्रता हामी खोज्छौँ भने हामीले जीवन छोड्न खोज्या हो। जीवन छोड्न खोज्छौँ भने, स्वतन्त्रता रोज्न खोज्छौँ भने स्वतन्त्रता चाहिँ बाँकी रहला, तर जीवन चाहिँ बाँकी रहँदैन। जीवन बाँकी नरहेपछि स्वतन्त्रता के का लागि हुन्छ? सामान्य प्रधानज्यू, तपाईँ नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ भनेर लागेको नेता हो। मैले चिनेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई। तपाईँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि केमिस्ट्री मिलेको थियो सुरुमा एकदम, किनभने तपाईँले चुनाव जितेर आउने बित्तिकै भारतले सन्देश पठायो केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुपर्छ भनेर। अहिले आएर तपाईँ र मोदीको बिचको संवाद सुरु भयो। फेरि अगस्त 15 को दिन तपाईँले टेलिफोन गर्नुभयो, संवाद सुरु भयो, 11 मिनट वार्ता भयो। यो वार्ता आइस ब्रेक हो नेपाल भारत सम्बन्धमा? आइस नै जमेको थिएन, के को ब्रेक? आइस जमेको भए ब्रेक हुन्थ्यो। मानिसहरूलाई के पर्यो भने यो हाम्रो भूमि जो सुगौली सन्धिले काली अर्थात् महाकाली पूर्वको जमिन हाम्रो जमिन भनेर तोकेको थियो, छुट्याएको थियो। 1816 देखि 1962 सम्म 46 वर्ष, 146 वर्ष त्यो जमिनको हामीले भोगचलन पनि गऱ्यौँ। यातायात थिएन, सञ्चार थिएन। त्यस्तो बेला, त्यस्तो जमानामा हामीले भारत चीन युद्धका बेला भारतले कालापानीमा फौज राखेछ, त्यो धेरै पछि मात्रै नेपाललाई थाहा भयो। किनभने यातायात थिएन, सञ्चार पनि थिएन। अब मिलिट्रीको सञ्चार थियो भने पनि उहाँहरूको मिलिट्री त्यहाँ बसेको थियो, हामीलाई थाहा भएन। त्यसकारण 26 सालमा उत्तरी चेकपोस्ट भनेर हाम्रो उत्तरी सिमानामा भारतले 2009 सालको मातृका प्रसाद कोइरालासँगको सम्झौताबाट मातृका प्रसाद कोइराला भारत भ्रमणमा जाँदा जुन सम्झौता गरेर 17वटा चेकपोस्ट खडा गरिएको थियो, मिलिट्री चेकपोस्ट उत्तरी सिमानामा, त्यो एउटा लज्जाजनक कुरा थियो। हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाधीनताका लागि त्यो लज्जाजनक कुरा थियो। त्यस विषयमा कुरा उठाइयो र 26 सालमा त्यो फिर्ता गर्यो। त्यस बेला पनि कालापानीको चर्चा कसैले पनि गरेन। चर्चै नगरे हुनाले नत्र त्यो 17वटा 8 सालमा राखिएको 17वटा गयो भने त्यसभन्दा पछि राखिएको यो 26 सालमा फिर्ता गर्दाखेरि त भर्खरै राखिएको थियो नि। त्यो त त्यसो भएर यो फिर्ता गर्न धेरै गाह्रो थिएन। यो त करिब 70तिरको कुरा होला, 69-70 को भने 62मा राखिएको त 52मा राखिएको सकियो फिर्ता गर्न भने 52मा राखेको सकिँदाखेरि 62मा राखेको नसक्ने त कुरा थिएन, सकिन्थ्यो। तर त्यस बेला त्यो कुरै उठेन। त्यस कारण 17वटा पोस्ट फिर्ता गए, एउटा बाँकी रह्यो। त्यो भूभाग कुनै आवेश उत्तेजना कसैसँगको वैरभावको कुरै होइन नि। यो छिमेकी मित्र राष्ट्र भारतप्रतिको कुनै हाम्रो न्यु खोजाइ हो र? हाम्रो कुनै नचाहिने तर्क हो र? हामीले नयाँ निकालेको विषय हो र? हुँदै होइन। यो विषय अगाडिदेखि थियो, हामीले अलिकति चर्चा गर्दै आएका थियौँ। तर जब भारतले नक्सा निकाल्यो 8औं संस्करण भनेर, त्यसमा हाम्रो जमिन समेत सामेल गरेर निकालेपछि हामीले डिप्लोमेटिक नोट पठायौँ। यो हाम्रो जमिन समेत समेटेर निकालिएको नक्सा उपयुक्त भएन, हामी यसको समाधान वार्ताद्वारा चाहन्छौँ र अविलम्ब वार्तामा बसौँ, हामीले पठायौँ। 5 महिना त्यसको जवाब आएन। बरु आयो बाटो उद्घाटनको कुरो, आदि कुराहरूले फेरि हामीले पठायौँ। यो उपयुक्त भएन, हाम्रो भूमिमा बाटो बनाउने, उद्घाटन गर्ने, हाम्रो भूमि समेतलाई प्रयोग गर्ने कुरा र बाटो बनाउने उपयुक्त भएन। संवाद गऱ्यौँ, हामीले भन्यौँ
संवादबाट समाधान गर्न खोज्यौँ हामीले। अझ हामीले नक्सा छाप्न पनि हतार गरेनौँ, वार्ताबाटै समाधान गरौँ, वार्तामै कुरा राखौँ र वार्ताबाट भइहाल्छ भने नक्सा छाप्नतिर नलागौँ। हामीले हतार गरेनौँ, तर त्यसको पनि जवाफ नआएपछि हामीले नक्सा छाप्यौँ। नक्सा छापेपछि केहीले सम्बन्ध बिगार्यो भने के गर्नु पर्थ्यो त? हाम्रो जमिन छोडिदिनु पर्थ्यो। हाम्रो जमिन हामीले भोग चलनमा फिर्ता नल्याउने, त्यसलाई कायम नगर्ने, उतै भारतले नै प्रयोग गरोस्, किनभने मित्र राष्ट्र हो, प्रयोग गरोस् न त भन्नुपर्ने। त्यत्रो विशाल भूमि भएको भारतले यति सानो हिमाली भेग जहाँ 4वटा गाउँ छ, 5वटा गाउँ छ, 5वटा गाउँमध्ये 3टा गाउँ त्यो भेगमै 5वटा गाउँ हो, त्यसमध्ये 3टा गाउँ उता परेको छ। त्यो 3टा गाउँको कुरा हामीले भन्यौँ, त्यो 3टा गाउँ फिर्ता गर्थ्यौँ। पाँचतिर त हिमाल छ, त्यो कसैले प्रयोग गर्न सक्दैन। काली किनारका ती 3टा गाउँ चाहिँ फिर्ता गर्थ्यौँ भन्यो। यो कहाँ अर्केलाइम हो र? कहाँ बिगार्न खोजिएको छ? अलिकति भारतीय मिडियाले केही अनावश्यक ढङ्गले उछाल्यो। तपाईँको विरुद्ध त भारतीय मिडिया त खन्नेरै लाग्यो नि सामान्य। अलिकति तपाईँलाई सरकारबाट हटाउनु पर्छ भनेर त्यहाँ चाहिँ क्याम्पेनिङ सुरु भयो। अब मर्यादाका सीमाहरू केही उल्लङ्घन भए। यो मर्यादाका सीमाहरू, सभ्यताका सीमाहरू हाम्रो जस्तो एउटा समाज जहाँ आफ्नो सभ्यताप्रति हामी गौरव गर्छौँ, हामी शिष्टता, मर्यादा र सत्यप्रति, हाम्रो सत्यनिष्ठाप्रति गर्व गर्छौँ, त्यस समाजमा कति हुनु पर्थ्यो पर्दैन थियो, त्यस ढङ्गले आए पनि हामीले वार्ता गर्ने भन्यौँ। अलिकति समय त्यो परिस्थिति अलिक धेरै बिगारिएको हुनाले, त्यो हाम्रो तर्फबाट बिगारिएको छैन, उतैको मिडियाले बिगार्यो। त्यसो भएर अलिकति संवाद केही विलम्ब भएको थियो। अगस्त 15मा मैले फोन गरेँ, कुराकानी भयो। अब एउटा नयाँ अध्याय सुरु भएको छ। हामी गम्भीरताका साथ वार्ता गर्छौँ, आफ्ना तर्फका प्रमाणहरू प्रस्तुत गर्छौँ। जमिन हाम्रो हो, हामीले फिर्ता पाउनुपर्छ भनेकै छौँ, फिर्ता लिनुपर्छ हामीले। यसमा सम्बन्ध बिग्रियो बिगारियो भन्ने कुरा हुँदै होइन। यसमा भारतप्रतिको हाम्रो वैरभाव पनि छैन, दुश्मनी पनि छैन, कुनै नकारात्मक दृष्टिकोण वा भाव पनि छैन। यति हो, जानेर नजानेर कसरी होस् हाम्रो भूभाग भारतले भोगशरण गर्यो 62देखि। त्यति बेर त युद्ध थियो, त्यति बेर युद्धका बेला चाहिँ नै ल्यायो होला, तर अरूको भूभागप्रति त्यत्रो भारतवर्षले, यत्रो सानो देशको छेउको किनाराको थोरै भूभागप्रति जो हामीले 15मा युद्ध हारेपछि पनि त्यसलाई चाहिँ मिलायौँ, सिमाना निर्धारण गऱ्यौँ। त्यसपछि पनि अनेक सिमानाका प्रश्नहरू आए र ती सिमानाका प्रश्नहरूले हाम्रो भूभाग कायमै रहँदै आयो। 146 वर्ष मैले भने नि हामीले भोगशरण गरेकै हो। अनि त्यो भूभाग त फिर्ता ल्याउनु पर्छ, नेपाली जनताको माग छ। तपाईँलाई 3 करोड नेपाली जनताको समर्थन छ। पहिलो पटक नेपालको प्रधानमन्त्रीले सबै पोलिटिकल पार्टीको साथमा हुनुभयो। संविधान संशोधनमा अभूतपूर्ण एकता भयो नेपालमा भयो। अब संविधान संशोधन भयो, नक्सामा पनि जारी भयो। कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतले फिर्ता दिएला नेपाललाई। सामान्य प्रधानमन्त्री मोदीसँग तपाईँको यसबारेमा कुरा हुन्छ? अब 1 to 1 कुरा हुन्छ र भारतले फिर्ता गर्नुपर्छ, गर्छ। त्यसो नक्सामा मात्र सीमित रहँदैन नेपालको ती भूभागहरू। नक्सा हामीले व्यावहारिक रूपमा नेपाली जनताले प्रयोग गर्न पाउँछ, नेपाल सरकारको नियन्त्रणमा आउँछ ती भूभाग। नक्सा बनाएर चित्त बुझाउनका लागि अर्काको भूभाग अथवा नक्सा बनाएर यसो देखाउनका लागि अर्काको भूभाग नक्सामा हामीले सामेल गरे होइन, हाम्रो भूभाग हामीले सामेल गरेको हो। त्यसकारण त्यो नक्सा मात्रै होइन, त्यो नक्सा यथार्थ हो, सत्य हो र त्यसलाई त्यो तथ्यमा आधारित छ। त्यसलाई भारतले स्वीकार्दैन भन्ने म ठान्दिनँ र भारतले स्वीकार्नुपर्छ, स्वीकार्छ पनि। कुराकानी हुन्छ र हामी फिर्ता लिन्छौँ। सचिव स्तरीय कुराकानी हुन्छ कि परराष्ट्र मन्त्री स्तरीय हुन्छ कि प्रधानमन्त्री लेभलमै हुन्छ यो भूभागको फिर्ताको? सैद्धान्तिक लेभलमा हाम्रोमा भए पनि नक्सा अगाडि राखेर, तथ्य प्रमाण अगाडि राखेर छलफल गर्ने कुरा, त्यो त प्रधानमन्त्री स्तरमा भ्याउने कुरा भएन।
हामी त छोटो समयका लागि बस्छौँ, त्यो 2 दिन 3 दिन बस्नु पर्ला, 4 दिन 5 दिन बस्नु पर्ला, विभिन्न तथ्य प्रमाणहरू ऐतिहासिक प्रमाणहरू हेर्नु पर्ला। अब यसै त जिद्दी नगर्ने हो भने प्रमाणहरू काफी छन्, एक झलक नै काफी छ प्रमाणहरूको, ऐतिहासिक तथ्य नै काफी छ। 146 वर्ष सुगौली सन्धि पछि हामीले भोग चलन गरेको र हाम्रो सहमति बिना सेना राखिएको, सहमति बिना सेनाले ब्लक गरेर उता खोसिएको, यस्तो कुराहरू त सर्लङ्गै छ यो। त्यसकारण यसमा न भारत यसमा इरिटेट हुनुहुन्छ, न हामी उद्वेलित हुन आवश्यक छ। यसको कूटनीतिक संवादको माध्यमबाट समाधान गर्न जरुरी छ। दुईटै देश, हामी त तयार छौँ नै, हामीले त प्रस्ताव पटक पटक गरेकै छौँ, भारत पनि यसमा तयार हुन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँ र मोदीको बिचमा संवाद हुँदाखेरि के कुराकानी भयो त? जनतालाई आश्वस्त पारिदिनुहोस् न, जनता जान्न चाहन्छ। त्यो त स्वतन्त्रता दिवसको सन्दर्भको विषय थियो। त्यसकारण हामीले स्वतन्त्रता दिवसको सन्दर्भको कुरा, कोभिड-19 को सन्दर्भको कुरा, हामीले परस्परमा भोगिरहेका कुराहरू र हाम्रो देशको मित्रताको कुरा र हाम्रा दैनन्दिन क्रियाकलापहरू आदि इत्यादि, सामानको ढुवानी जस्ता कुराहरू, यी सबै स्मुथली भइरहेको, व्यापार कारोबार सबै स्मुथली भइरहेको जस्तो कुराहरू, यिनै कुराहरूमा त्यस दिन हामी केन्द्रित भयौँ। त्यस दिन सीमा विवादको बारेमा कुराकानी भएन, स्वतन्त्रता दिवसका दिन बधाई दिँदाखेरि, शुभकामना दिँदाखेरि कुनै पनि विवादास्पद विषय उठाइँदैन, त्यसरी उठाउनु पनि मुनासिब हुँदैन। तपाईँलाई विश्वास छ भारतले नेपालको भूभाग फिर्ता गर्छ? तपाईँकै नेतृत्वको सरकारलाई गर्छ? अवश्य। तपाईँकै कार्यकालमा ती भूभागहरू फिर्ता आउँछ? म विश्वस्त छु। ढुक्क हुनुहुन्छ तपाईँ सामान्य प्रधानमन्त्री? सीमा विवादको समाधान हुन्छ भारतसँग? हाम्रो सीमा विवादको कुरा होइन कि हाम्रो भूभाग फिर्ता गर्ने कुरा हो। हामी एउटा अलिकति कम्पेरेटिभली सानो देशले नि हाम्रो स्वभावले पनि, हाम्रो आनीबानीले पनि, हाम्रो हैसियतले पनि, कुनै पनि हिसाबले हामी यो कुनै झमेला गर्ने, कुनै अरूको भूभागमा अतिक्रमण गर्ने त्यस्तो गर्दैनौँ। त्यसकारण जहाँ विवाद भनिएको छ त्यो हाम्रो जमिन हो, त्यो विवाद भनिएका ठाउँमा हाम्रो जमिन हो, त्यो फिर्ता हुनुपर्छ। किनभने तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सबैभन्दा बढी संवाद गर्ने प्रधानमन्त्री हो, मैले चिनेको केपी शर्मा ओली। अब तपाईँहरूको बिचमा राम्रो सम्बन्ध हुन्छ दुवै प्रधानमन्त्रीको बिचमा? राम्रो छ, राम्रो छँदैछ। तर भारतको चित्त दुखाइ छ नि, चीनको इसारामा सरकार चल्यो, त्यो कसले भन्यो त्यो होइन, मिडियामा त आयो नि सामान्य प्रधानमन्त्री। मिडिया भनेको त वर्तमान सरकार भनेर त धेरै समाचारहरू बन्यो नि भारतमा। त मिडियाको कुरा गरेर साध्य हुन्छ? मिडिया त सरकार होइन नि। मिडिया चाहिँ वास्तवमा भारतीय मिडियाको कुरा नगरौँ, त्यसको स्तरको पनि कुरा नगरौँ, त्यसको सभ्यताका सीमाहरू आदिको पनि कुरा नगरौँ, त्यसमा मेरो विचारमा त्यो मिडिया सचेत हुन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो अन्तर्राष्ट्रिय मामलामा अनावश्यक ढङ्गले तानेर खिचेर असान्दर्भिक देशहरू, असान्दर्भिक व्यक्तिहरू, कूटनीतिक मर्यादाहरू पालना नगरेर जसरी तान्ने र अपमान गर्ने जस्तो व्यवहार गरेको छ। र यो साउथ एसिया यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने ठाउँ हो, महिलाहरूको सम्मान गर्ने ठाउँ हो। दुर्योधनले गरेको चिरहरणलाई त्यो यस भूभागमा कसरी भयो होला भनेर त्यसको निन्दा गर्ने ठाउँ हो। महिलाहरूलाई देवीको रूपमा सम्मान गर्ने ठाउँ हो। त्यस्तो ठाउँमा महिलाहरूप्रतिको जस्तो अभद्र व्यवहार, जस्ता खालका क्रियाकलाप त्यो मिडियाहरूमा देखिन्छ। त्यो चाहिँ उनीहरूले सोच्नुपर्ने
मलाई लाग्छ। त्यसो नेपालको परराष्ट्र नीति असंलग्न नीति अनुसार गएको छ, सन्तुलित छ। बिल्कुल भारतसँग चीनसँग हाम्रो सम्बन्ध बराबरीको हाराहारीको अवस्थामा छ। हामी एकातिरबाट निर्देशित, अर्कातिरबाट अनिर्देशित, एकातिर निकट अर्कातिर दूरी भन्ने छैन। हामी दुवै छिमेकीसँग असाध्यै राम्रो सुमधुर सम्बन्ध छ। त्यस सम्बन्धलाई कहीँ कतै समस्या देखा पर्यो भने त्यो सम्बन्धमा ती समस्याहरू व्यवधान हुन सक्छन्। त्यसकारण ती समस्या समाधान गर्दै हामी। त्यसो चीनको हस्तक्षेप छैन नेपाली राजनीतिमा? के को हस्तक्षेप भने? पार्टी मिलाउनुको लागि चिनिया राजदूतको चलखेल भयो भनेर धेरै समाचार आयो। राजदूतले यसो कोही नेतालाई भेट्ने बित्तिकै अनि चिनीको चाहिँ हस्तक्षेप भइहाल्छ। अरू देशको राजदूत, अरू देशका विभिन्न संस्थाका निकायका व्यक्तिहरू आएर फनफनी घुम्दा चर्चा हुँदैन। को कहाँ कुन कुन देशका को आए त्यसको त चर्चा छैन। औपचारिक राजदूतले सरकार भेट्ने काम हो, नेताहरू भेट्ने काम हो, परिस्थिति बुझ्ने काम हो। हामी थुप्रै आयोजनाहरू संयुक्त रूपमा सञ्चालन गरिरहेका छौँ। भारतसँग सञ्चालन गरिरहेका छौँ, चीनसँग सञ्चालन गरिरहेका छौँ। चीनले बिआरआई अन्तर्गत थुप्रै सहयोग गरेका छ, थुप्रै आयोजनाहरू सञ्चालन गरिरहेका छ। बिआरआई त अगाडि बढ्न सकेन नि, कठिनाइ बढिरहेको छ, बढ्छ। त्यसो सामान्य प्रधानज्यू, तपाईँले परराष्ट्र नीति सन्तुलित गर्छु भनेर भन्नुभएको छ। अमेरिकासँगको सम्बन्धको कुरा गर्दा तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुभएको थियो, म एमसिसी जसरी पनि पारित गर्छु भनेर। पारित हुन्छ? होइन, जसरी पनि त भनेन मैले, आजको आवश्यकता भन्नुभएको थियो देश विकास। जसरी पनि भनेन मैले। त्यो यस सम्बन्धमा पछि बहस गरौँला। जसले एमसिसी ल्यायो, पास गर्यो, जुन सरकारका समयमा यी कामहरू भए, ती कुराहरू छोडेर अहिलेको सरकारको विरोध जसरी देशको हितलाई व्यवस्था गरेर अहिलेको सरकारको मानिलियो यो एमसिसी भनेको अहिलेको सरकारले ल्याएको हो, अहिलेको सरकारले सम्झौता गरे हो जस्तो गरेर र हिजो सम्झौताकारीहरूकै पक्षबाट जुन हमला भइरहेको छ अहिलेको सरकारमाथि, यो चाहिँ यति बनावटी कुरा हो र हास्यास्पद कुरा हो। जे त्यो सम्झौतामा प्रावधान छैन, त्यस्ता प्रावधान छ भनेर अनि अमेरिकी सेना यहाँ आउँछ भनेर त्यो सम्झौता तपाईँकै पार्टीका नेताहरूले भन्नुभयो नि त, प्रचण्डले भन्नुभयो, पार्टीकाले पनि भन्नुभयो, बाहिरकाले पनि भन्नुभयो। तर कार्यदल पनि झलनाथ खनालको नेतृत्वमा होइन, यस्ता केही कामहरू भएका छन् जुन कति आवश्यक कति अनावश्यक, ती भोलि समीक्षा होला। तर हामी वस्तुपरक ढङ्गले, तथ्यपूर्ण ढङ्गले देशको हित कसरी हुन्छ त्यसमा जानुपर्छ। अब नियुक्तिलाई लिएर विवाद सुरु भयो। बिचौलियाहरूलाई नियुक्ति गर्यो, नातावाद, कृपावाद, कुटुम्बहरूलाई ल्याइयो। यो चौतर्फी आलोचना भयो नि सरकारको पछिल्लो समय। नियुक्तिमा एउटा मापदण्ड बनाउनु पर्दैन सामान्य प्रधानमन्त्री? संवैधानिक नियुक्तिहरू पनि हुँदैछ अब धमाधम। मेरो नाताको को पर्यो? तपाईँले यत्रो हल्ला सुन्नुभएको रहेछ नातावाद कृपावाद। म तपाईँलाई सोध्न चाहन्छु, मेरो नाताको को पर्यो? को नियुक्तको नाताको? को अयोग्य मान्छे, योग्यता नपुगेको, क्षमता नभएको मान्छे पुग्यो? को प्रतिस्पर्धा बिना गयो? प्रतिस्पर्धा बिना को गयो? छनौट बिना को गयो? त्यसकारण यस्ता हल्लाहरू आफू परेन भन्ने अथवा आफ्नो मान्छे परेन, जस्तो मान्छे भए पनि आफ्नो पर्नुपर्ने त्यो कुरा हुँदैन। कम्पिटिसन लड्नुपर्छ, कम्पिटिसनबाट उत्तीर्ण हुनुपर्छ, अब्बल ठहरिनुपर्छ, नियुक्ति लिनुपर्छ। त्यसो भए नियुक्तिमा मापदण्ड पुर्याएर गरिन्छ। अब अवश्य मान्छेलाई ल्याइन्छ। सधैँ त्यही गरिएको छ, सधैँ त्यही गरिएको छ अहिलेसम्म। आफ्नै मान्छेलाई काखी चापियो भनेर भन्नेहरू धेरै छन्। कार्यकर्ताहरूको गुनासो देशभरि तपाईँ त कार्यकर्तालाई बुझेको नेता। म सोध्दैछु नि, मैले कुन चाहिँ आफ्नो मान्छे नियुक्त गरेँ? तपाईँले गर्नुभएको छैन, तर तपाईँकै पार्टीका नेताहरूले गरे नि त कतिपय। ईश्वर पोखरेलको कुरा आयो, उहाँले सम्झिलाई गर्नु उपेन्द्र कोइरालालाई। अब उहाँको सम्धि चाहिँ उहिले पिएचडी गरेर प्रोफेसर भएर उसमा भिसी हुन पुग्नुभएको थियो। अनि भिसी हुन पुग्नु भएको थियो, सम्धि हुनभन्दा उहिले धेरै वर्ष अगाडि पिएचडी गरे हो नि। सम्धि हुनभन्दा धेरै वर्ष अगाडि प्राध्यापक भएको हो। प्राडा भएको त सम्धि भएपछि होइन। सानै उमेरमा प्रोफेसर हुने मध्ये उहाँ पर्नुहुन्छ होला। उहाँ कम्पिटिसन लडेर आउनुभयो होला।
अनि ईश्वर पोखरेलसँग जोड्नुपर्ने कारण के भयो त्यसमा? यदि तपाईँको कोही मान्छे अब राम्रो ग्राफर छ अथवा राम्रो अरू इन्टरभ्यू लिन जान्दछ अथवा अरू प्रोग्रामहरू राम्रो चलाउन जान्दछ, तपाईँको मान्छे कुनै मिडियामा गयो भने ऋषि धमलाको नाता भएको हुनाले उसले क्षमता अनुसारको ब्याचलर चाहिने छ भने उसले ब्याचलर गरे हुनुपर्छ। ऋषि धमला मान्छे भएर त जान पाउँदैन। मास्टर गरेको आवश्यक छ भने त्यहाँ मास्टर गरेको हुनु पऱ्यो, त्यो पनि कम्पिटिसन गरेर जानु पऱ्यो। अब ऋषि धमलाको चाहिँ मान्छे पऱ्यो भनेदेखि के गर्ने त? नातावाद कृपावाद भयो, ऋषि धमलाको मान्छे पऱ्यो। यति हो, आफ्नो मान्छे पनि कम्पिटिसनमा छ भने बरु तपाईँले मेरो मान्छे पनि कम्पिटिसनमा आयो त्यस कारण म यो जाँचकीमा बस्दिनँ, मूल्याङ्कन समितिमा बस्दिनँ, छनौट समितिमा बस्दिनँ, किनभने मेरो मान्छे पनि यसमा सहभागी भयो, अर्को समिति बनाउनुहोस्, म राजीनामा गर्छु भनेर तपाईँले छोड्नुपर्छ। तर उसको हकलाई त प्रतिस्पर्धा गर्ने उसको हकलाई तपाईँ जाँचकीको रूपमा छोड्नुहोस् न, तपाईँ मूल्याङ्कनकर्ताको रूपमा छोड्नुहोस् न, तर उसको प्रतिस्पर्धा गर्ने हकलाई त तपाईँ कसरी रोक्न सक्नुहुन्छ? शेरबहादुर देउवासँग तपाईँको संवैधानिक नियुक्तिमा कुरा मिलिसक्यो, अब छिटै हुन्छ? मिल्छ। तपाईँको प्रतिपक्ष दलको नेतासँग पनि राम्रो सम्बन्ध छ, पछिल्लो समय सुमधुर छ, राम्रो सम्बन्ध। तपाईँको एउटा दृढ इच्छा शक्ति छ, विचार छ, देशलाई विकास गर्छु, आमूल परिवर्तन गर्छु, समृद्धिको एजेन्डालाई अगाडि बढाउनु भएको छ। तपाईँ सफल हुनुभयो 2.5 वर्षमा? सोचे अनुसार काम गर्न सक्नुभयो तपाईँले? ठ्याक्कै आज नेपाली जनतालाई बताइदिनुहोस्। तपाईँलाई भनौँ, धेरै ठुला ठुला कुरा गर्नै पर्दैन। म सरकारमा आउँदा सडकभरि सडक बालबालिका देखिन्थे, आज तपाईँ देख्नुहुन्छ? सडकमा सडक बालबालिका देख्नुहुन्छ? सडकका पेटीभरि सडक मानव लडेका, घाउ भएका, झिँगा भन्केका, अनि कागले घाउ ठुङ्दै गरेका, झिङ्रिङ्ग कपाल त्यत्तिकै लडेका, बोरा ओढेका त्यस्ता मान्छेहरू, अथवा डिप्रेसनको शिकार, मानसिक अवस्था बेठिक भएका मान्छेहरू सडकभरि देख्नुहुन्थ्यो। हिजोका सडक र आजका सडक म तुलना गरिरहन चाहन्न, तपाईँ फरक आफै देखिरहनुहोस्। अर्को सडकभरि भिखमङ्गा छ्यास्ती भएर चाहिँ जहाँ पुग्यो भिखमङ्गा, बच्चा यसो बोक्या छ, भुका आए बाबुजी, आज देख्नुहुन्छ? वर्षमा 10 किलोमिटर सडक बन्थ्यो, वर्षमा 2 वर्षमा 3600 किलोमिटरभन्दा बढी भयो। दिनको 6 किलोमिटरका दरले, लगभग 6 किलोमिटरका दरले डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू बने। तपाईँले देख्न सक्नुहुन्छ नेपालमा मजदुर समस्या समाधान भयो र लगानी मैत्री एउटा वातावरण बन्यो। हडताल सधैँ सुनिन्थ्यो, हडतालको अवस्था छैन। मजदुर समस्या समाधान भएको छ, लगानी मैत्री वातावरण बनेको छ, मजदुर कानुनहरू सुदृढ बनेका छन् र त्यो सरकार, रोजगारदाता र श्रमिकहरूका बिचमा यस्तो कानुनी सहमति बनेको छ जसबाट व्यावहारिक रूपमा राम्रो प्रतिफल आएको छ। ज्येष्ठ नागरिकहरू खुसी छन्। ज्येष्ठ नागरिकहरूको बिमा गरिएको छ 1 लाखसम्म, बिमाको रकम पनि सरकारले दिन्छ। सामाजिक सुरक्षाका प्रबन्ध त्यसरी गरिएको छ। योगदानका आधारमा सामाजिक सुरक्षा, अब हिजो झैँ पेन्सनका लफडा धेरै पर्दैनन्। योगदानका आधारमा सामाजिक सुरक्षा, यस्ता थुप्रै ओडिएफ भन्छ नि, एउटा असभ्यताको स्थितिबाट चौरीलाई प्रयोग गर्ने स्थितिबाट, खेतलाई प्रयोग गर्ने स्थितिबाट टोयलेट प्रयोग गर्ने सभ्यताको स्तरमा मानव पुगेको छ। यति बेला तपाईँ गएर हेर्नुहोस्, एउटा चक्रवात आयो 869 हो कि 79,
879 घरहरू उडाइदियो। तुरन्त नेपाली सेनालाई लगाएर घर बनाएर हस्तान्तरण गरियो। यो तपाईँले के नेपालमा परिकल्पना गर्न सक्ने कुरा हो? तत्काल उनीहरूले छाप्रा थिए भने पक्की घर पाए। त्यो तपाईँले देख्नुभएको छ। हामी सुरक्षित बस्ती, कतिवटा सुरक्षित बस्ती डेभलप गरेका छौँ, त्यो हेर्नु पर्यो। यो 2-2.5 वर्षको बिचमा त पुनर्निर्माणको कामहरू त्यति भएको थिएन। यो 2-2.5 वर्षको बिचमा 7 लाख घरहरू बनेर हस्तान्तरण गरिएको छ। यो ठट्टाको विषय हो। 7 लाख घर बनाएर 2 वर्ष मैले छोड्दाखेरि धरारा जस्ता तस्तै धुलोमै थियो। रानी पोखरी पहिलेको सरकारले शिलान्यास गरेर छोड्यो। शिलान्यासको ढुङ्गा त्यहीँको त्यहीँ रह्यो, त्यत्तिकै भयो। फेरि अहिले सरकार आएपछि अब केही दिनभित्र रानी पोखरी निर्माण भइसक्छ। बसन्तपुर तपाईँ गएर हेर्न सक्नुहुन्छ निर्माण कार्य कसरी भएको छ। अरू तपाईँ हेर्न सक्नुहुन्छ संसद भवन निर्माण कार्य कसरी भएको छ। अरू ठाउँमा हेर्न सक्नुहुन्छ। विकास समितिको तपाईँको यात्रा पुरा भयो त? सोचे अनुसार काम भएको छ? पुरा कसरी हुन्छ? हामी त आधुनिक विकसित सम्पन्न देश बनाउन चाहन्छौँ, त्यसतर्फको हाम्रो यात्रा तीव्र गतिमा छ। तर भ्रष्टाचार सरकारले गर्यो भनेर विपक्षीहरूले भ्रष्टाचार कसैले गर्यो भने नि यो त हल्ला हो। पोस्टरमा भन्नुभएको थियो म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न र अनुहार पनि हेर्दिनँ। यो चाहिँ के भने हल्ला हो। जस्तो भ्रष्टाचारको चर्चा चल्ने बित्तिकै अख्तियारलाई मैले भनेको छु तपाईँहरू छानबिन गर्नुहोस् तुरुन्त। अख्तियार छानबिनमा छ। कोही पनि दोषी पाइने बित्तिकै कारबाही हुन्छ। कारबाही भइरहेको छ दोषीहरूलाई। अब कसैलाई नखाने पनि हुन्छ। पैसा चलेपछि यति पैसा गयो भने, जस्तो तल स्थानीय निकायमा पैसा पठाइयो, खोइ पैसा भनेर स्थानीय निकायमा पठाएको हो। घर घरमा त जाँदैन त त्यो त। स्थानीय निकायमा पठाएको। अब त्यहाँ बनाउँदैछन् उनीहरू, क्वारेन्टिनका निम्ति बनाउँदैछन्, आइसोलेसनका निम्ति बनाउँदैछन्, खाना खुवाउँदैछन्। त्यसको हिसाब किताब त आउने समय हुन्छ नि। अनि त्यो खोइ हिसाब किताब भनेको छ। उपचार गर्न थालौँ कि हिसाब किताब गर्न थालौँ? तर 13 अर्ब रुपियाँ खर्च भयो नि त सामान्य प्रधानमन्त्री। त्यो कहाँ खर्च भन्नुको त आउनु पर्यो नि जनतालाई। होइन, आउँछ त। लेखा प्रणाली छैन नेपालमा, त्यति थाहा छैन। जति बेर भनौँ त्यति बेर हिसाबै मात्रै गरेर बसिरहन्छ है क्या। त्यो त लेखा सिस्टम, त्यसको भाउचर, बिल, अनेक चिज राखेको हुन्छ। ती सबै राखेर पछि उपयुक्त समयमा त्यसको छानबिन हुन्छ, त्यसको लेखा राखिन्छ। त्यो लेखा आन्तरिक लेखा बाहेक अनि महालेखाले त्यसलाई हेर्छ, बेरोजु गर्छ। कस्तो बेरोजु हो सरकारले छानबिन गर्छ। त्यो त पार्लियामेन्टमा समेत प्रस्तुत हुन्छ। पार्लियामेन्टको समितिले त्यसलाई हेर्छ। अनि कस्तो बेरोजु हो, असुल उपुर गर्नुपर्ने बेरोजु हो भने असुल उपुर गराउनु भनेर चाहिँ तोकिया हुन्छ। त्यसलाई फेरि छानबिन गरेर फेरि त्यसको कारवाही चलाइन्छ। त्यसकारण भ्रष्टाचार छँदै छैन होला भित्रभित्र, म त्यो भन्दिनँ। तर जहाँ पनि आशङ्कित छ त्यहाँ छानबिन गराइएको छ र भ्रष्टाचारले देश विकासमा बाधा पुर्याउँछ। त्यो कुनै पनि। तर तपाईँले भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुन्छ भन्ने आरोप किन लाग्यो? गोकुल बास्कोटालाई अहिले तपाईँले फेरि मन्त्री बनाउँदै हुनुहुन्छ अरे, बाहिर आएको चर्चा। रिस उठेपछि जे पनि बोल्नु चाहिँ नि त्यो अब लोकतन्त्रको दुरुपयोग गर्नु बेग्लै कुरा हो। नत्र भने मैले भनेको छु, कोही पनि कसैले पनि अनियमितता गरेको छ भने, भ्रष्टाचार गरेको छ भने त्यो जोसुकै भए पनि छोडिन्न, कारबाहीको भागी हुन्छ। त्यो त मैले भनिआएको छु र कारबाही चलिराखेको छ, छानबिन भइराखेको छ। हरेक कुराको छानबिन गराइराखेको छु मैले। त्योभन्दा बढी चाहिँ के कसैले भन्यो भन्दैमा लगेर च्याप्रो समातेर झ्यालखान हाल्ने कुरा त भएन होला। त्यसको त छानबिन गराउनु पर्यो। उपयुक्त निकायले छानबिन गर्नु पर्यो, अख्तियारले छानबिन गर्नु पर्यो। भ्रष्टाचारको छानबिन गर्ने अन्य निकायहरू छन्, तिनीहरूले गर्नु पर्यो, हो कि होइन भनेर। ती आन्तरिक रूपमा हामीले समिति बनाएर छानबिन गर्छौँ। त्यस छानबिनले के देखाउँछ त्यो हेर्छौँ। अब केही मान्छेहरूको त अखबारमा छाप्ने कुरा हुँदैन, अनि केही न केही त छाप्नु पर्यो। अनि पपुलिस्ट हुनका लागि चाहिँ नि केही उछाल्नु पर्यो। अब यस्तो कुराको पछाडि लागेर त हुँदैन। ओम्नी र यति समूहसँग तपाईँको सम्बन्ध के हो त? ओम्नी भनेको कहाँको हो, के हो, त्यो मैले एउटा पत्रिका पढेर ओम्नी
भन्ने र ओम्नीसँग मलाई जोडेको मैले सुने, देखेँ, पढेँ। अब केही सञ्चार माध्यमहरू, केही सोसल मिडिया जसको काम नै त्यस्तै प्रकारको छ, तिनलाई सत्यसँग मतलब होइन। तिनीहरू लोकतन्त्रको दुरुपयोग गरेर अनुचित ढङ्गले जनतामा अफवाह फिजाउने, भ्रम फिजाउने, जनतालाई बर्गल्याउने, अल्मल्याउने, जनतालाई सही कुरा बुझ्न नदिने खेतीमा लागेका छन्। त्यो जनताले बुझ्दै पनि जान्छ र त्यस्ताहरूलाई भोलि ती पढ्न पनि लायक छैन भनेर मान्छेले पढ्न पनि छोड्ने स्थिति बन्छ एउटा समयमा। किनभने जनता फेरि पनि अलिक समय भ्रममा पर्ला, तर जनता सत्य जान्न चाहन्छ, सत्य बुझ्न चाहन्छ। भ्रममा पारेका कुराहरूको पछाडि जनता सधैँ लाग्दैन। त्यसर्थ संरक्षण गर्छ भनेर कसैलाई मन परेन भने भ्रष्ट भइहाल्यो भन्ने कुरा होइन। र अनेक थरी कुराहरू अब केही अनैतिक तत्त्वहरूले यस्तो प्रचार छापे, चलाए। मैले कहाँ कम्बोडियामा लगेर के दूरसञ्चार कम्पनीमा इन्भेस्टमेन्ट गरेको छ अरे, स्विस ब्याङ्कमा खाता खोलेर कति करोड डलर त्यहाँ राखेको छ अरे। उहाँहरू त्यस्ता खालका तत्त्वहरूसँग तिनको त मलाई दया लाग्छ। कोद्वारा सञ्चालित हुन्, कसका लागि काम गर्छन्, देशमा कोही इमान्दार छ भन्ने, कसैको मर्यादा छ भन्दाखेरि सबै चोर हुन् भन्ने, सबै भ्रष्ट हुन् भन्ने, अथवा यो देशप्रति अनास्था, यो देशमा कोही चोखो सन्तान, यस देशकी धरती माताले, यस देशले चोखो सन्तान पनि जन्माउँछिन् भन्ने कुराप्रतिको विश्वास हटाउने, कोही पनि चोखो र देशप्रति माया भएको, निष्ठा भएको मान्छे यस देशमा हुन्छ भन्ने कुरै हटाउने र हरेकलाई अपमान गर्ने, बदनाम गर्ने स्याडिस्ट क्यारेक्टर, त्यो अर्कालाई दुःख दिने, अर्काको अपमान गर्ने र अर्कालाई दुःख पुर्याउँदा आनन्द मान्ने त्यस प्रवृत्तिका व्यक्तिहरू, तिनीहरूको पाप चाहिँ नि धुरीबाट कुनै समय कराउँछ। त्यो हेर्नुपर्छ, धुरीबाट कसरी कराउँछ भन्ने कुरा त्यो हेर्नुपर्छ। कराउँछ कराउँछ। तपाईँ नेपाली मिडियालाई धेरै माया गर्ने नेता हो, तर पछिल्लो समय नेपाली मिडियासँग, सञ्चारकर्मीसँग, सञ्चारगिरीसँग तपाईँको सम्बन्ध किन चिस्यो, किन बिग्रियो भन्नुहोस् त, के कारणले? होइन, मैले प्रेस स्वतन्त्रता या फ्रिडम अफ प्रेस, मिडिया, यसलाई कदर गर्छु। प्रेस स्वतन्त्रता भनेको अरूको मानमर्दन गर्नु, झुटा कुराहरू अफवाह फैलाउनु र असभ्य, अशिष्ट, अमर्यादित ढङ्गले चल्नु, त्यो प्रेस स्वतन्त्रता होइन। जथाभावी बोल्नु प्रेस स्वतन्त्रता होइन। मैले प्रेसलाई वास्तवमा माया गर्छु, प्रेसको स्वतन्त्रतालाई लड्छु। त्यसै कारण प्रेसको सम्बन्धमा मैले धेरै अचाक्ली गर्दाखेरि पनि त्यसमा कुनै प्रतिवाद गर्ने त्यस प्रकारको केही गरिरहेको छैन। किनभने म प्रेसलाई साह्रै स्वतन्त्रताको कदर गर्छु। तर प्रेस स्वतन्त्रता भनेको जनताको सही तथ्य, सूचना, समाचार जान्न पाउने हकलाई वञ्चित गरेर, जनताको जान्न पाउने हक जुन हो नि, सही सूचना पाउने हक हो, त्यो हकलाई वञ्चित गरेर जनतालाई भ्रमित गर्नु प्रेस स्वतन्त्रता होइन। पित पत्रकारिता प्रेस स्वतन्त्रता होइन। ब्ल्याकमेलिङ प्रेस स्वतन्त्रता होइन। त्यसकारण अब हामीले एउटा स्वच्छ, स्वस्थ, मर्यादित समाज निर्माण गर्न स्वतन्त्र र मर्यादित प्रेस आवश्यक हुन्छ। एकदलीय तानाशाही व्यवस्था लाद्न चाहनुहुन्छ, शक्तिशाली बन्न चाहनुहुन्छ भन्ने आरोप त छ नि। कहाँनिर अधिनायकवाद कहाँनिर भयो? चुनाव भएन, आवधिक चुनाव गराइएन, पावरमै रहन खोजियो, विरोधमा कसैले अलिकति टिप्पणी गर्यो भने त्यसलाई जेल हालियो या केही गरियो। या अधिनायकवाद भनेको कहाँ भयो?
कसैलाई मन परेन, चुनाव अगाडि नै हल्लाखल्ला रुवाबासी थियो एउटा, अब अधिनायकवाद आउने भयो भनेर, अधिनायकवाद भनेको आफू सरकारमा नभएपछि अधिनायकवाद हुन्छ भन्ने मान्यता अन्तर्गत यस प्रकारका अभिव्यक्तिहरूका पछाडि मलाई जानु छैन। तर म गम्भीरताका साथ भन्न चाहन्छु, हामी वास्तविक जनताको लोकतन्त्र, जनताले अघि मैले भने बाँच्न पाउने जनताको अधिकार, यो टाठाबाठाहरूको तथाकथित स्वतन्त्रताभन्दा जनताको बाँच्न पाउने अधिकारतर्फ मेरो धेरै ध्यान छ। मैले भने सडक बालबालिकाको उद्धार गर्नु र तिनीहरूलाई मानवीय जीवन दिनु, तिनीहरूलाई अभिभावकत्व दिएर रेखदेख, खाना, शिक्षा तिनीहरूको प्रबन्ध गर्नु यो धेरै महत्त्वपूर्ण कुरा हो। तर मानवाधिकारका नाउँमा के यस दिशामा कोही बोल्छ, भुल्या छ, या सरकारले राम्रो काम गर्यो भन्छ, या त्यो कुराको प्रशंसा छोडिदिउँ उच्चारण गर्ने हिम्मत गर्छ? त्यो त केही छैन। त्यसर्थ लोकतन्त्र कसैको लड होइन, लोकतन्त्र कसैको व्यक्तिगत सत्ता स्वार्थ होइन, हुन सक्दैन। लोकतन्त्र एउटा जनताको सार्वभौम सत्ताको रक्षा र प्रयोग गरिएको, जनताका हितहरूमा केन्द्रित, सबभन्दा पारदर्शी र उत्तरदायी प्रणाली हो लोकतन्त्र भनेको। र लोकतन्त्रलाई हामीले एउटा जीवन पद्धतिको रूपमा विकास गर्ने कुरा हो। लोकतन्त्र स्वार्थका निम्तिका गाना बजाना होइन। त्यसमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन। नेपालको संविधान कार्यान्वयनको हामी प्रारम्भिक चरणमा छौँ। यो अगाडि बढ्दै जान्छ र मैले भनेको छु आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन हुने गर्छ। जस्तो अस्ति भयो, सर्वसम्मतिले भयो। हामी यसै गरी आवश्यकता पर्यो भने संविधान संशोधन गर्न सक्छौँ। सर्वसम्मतिका साथ जान सक्दा रहेछौँ नि। आवश्यक पर्दा संविधान संशोधन गर्नै मान्दैन, एक अक्षर कमा फुल स्टप फेर्नु हुँदैन भन्यो, आदि हल्ला गर्थे। मैले नै प्रस्ताव लगेर त सर्वसम्मतिले भयो त संविधान संशोधन। त्यसर्थ पहिले पनि संविधान संशोधन भएकै थियो, पहिले पनि संविधान संशोधन सर्वसम्मतिले भयो। र मुख्य कुरा देश हो, मुख्य कुरा जनता हो। यो कुनै कुराप्रति अनावश्यक वफादारीताको, प्रतिबद्धताको धर्म भागिरहनु पर्ने, त्यो हजारपल्ट कायलनामा गर्नुपर्ने कुनै आवश्यकता छैन। यो प्रणाली देश र जनताका लागि हामीले ल्याएको प्रणाली हो। यस प्रणालीलाई हामी सुदृढ गर्दै यसको अझ बढी जनताका लागि, देशका लागि, विकासका लागि उपयोगी हुन सकोस् हो, त्यस ढङ्गले यसको सदुपयोग गर्दै अगाडि बढ्छौँ। तर सङ्कट त आयो नि गणतन्त्रमा सामान्य प्रधानमन्त्रीज्यू। कहाँबाट संहिता आज देशले गणतन्त्रमा ठेक्न नसक्ने भयो। आक्रमण त धेरै पक्षबाट भइरहेछ नि त। आक्रमण गर्ने त अब त्यो हिजो खान पर्छ। पूर्व राजा ज्ञानेन्द्र सलबलाइरहनु भएको छ, गणतन्त्रको विरुद्ध उहाँले कदम चालिरहनु भएको छ। बेकारको कुरा हो क्या। कहाँ सलबलाए ज्ञानेन्द्र शाह? कुनै मन्दिरमा गएको सलबलाएको हो? अब उनका पछाडि लागेर हिजो केही खाउन पाएका केही मान्छेहरूले चाहिँ यसो केही बोल्नु, केही भन्नु भनेको भइदिए हुन्थ्यो, खाउँला। राणा शासन आइदिए हुन्थ्यो भन्नेसम्म अहिलेसम्म होलान् मान्छेहरू। पञ्चायत फर्किदिए हुन्थ्यो भन्ने अहिलेसम्म होलान् मान्छेहरू। त्यस्तो त हुन्छ नि, अवशेषहरू, त्यस्तो अवशेषहरू हुन्छ। तर मलाई ज्ञानेन्द्र शाहलाई खुदै त्यो जनताले टिपेर मिल्काएको राजतन्त्र फेरि फर्काउँछन् भन्ने त्यस्तो आशा होला भन्ने लाग्दैन।
अरू कसैले ल्याएर सत्तासीन गराइदिन्छ भन्ने यो मध्ययुग पनि होइन। अहिले जनता सार्वभौम सत्ता सम्पन्न छन्, अन्त कतैबाट ल्याएर सत्तासीन गराइदिन्छन् भन्ने अपेक्षा पनि, त्यो भ्रम पनि छ होला जस्तो लाग्दैन मलाई। अब त्यस्तो भ्रम छ भनेर त्यस्तो गतिविधिहरू देखियो भने त्यसलाई त होइन, नेताहरू देशप्रति जनताप्रति उत्तरदायित्व निर्वाह गर्दैनन्, नेताहरूले राम्रो काम गरेनन्। अब सबै उत्तिकै छन् कि छैन के मापदण्ड भन्ने, जनताप्रति उत्तरदायी छन्, जनताप्रति उत्तरदायी भएर काम गरेका छन् र त यी सकारात्मक थुप्रो परिणामहरू प्राप्त भएका छन् त, नत्र कसरी प्राप्त। थ्याङ्क यू सो मच सम्माननीय प्रधानमन्त्री, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। तपाईँ सफल प्रधानमन्त्रीको रूपमा नेपाली जनताको मनमा रहिरहनुहोस्। तपाईँको 2.5 वर्ष कार्यकाल अझै प्रगति र उन्नतिको कार्यकाल होस्। नमस्कार। नमस्कार।